हेलो नमस्ते एन्ड वेलकम सबैजनालाई। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ फेसबुक र युट्युबमा तपाईँको आफ्नै काउन्सिलर गणेश उपस्थित भइसकेको छु। फेरि पनि एउटा नयाँ टेस्ट गर्ने क्रममा छु। यतिखेर म चाहिँ विशेष गरी यदि तपाईँले युकेबाट हेरिरहनु भएको छ र यो प्रोग्राममा लाइभमा इन्टरेक्सन गर्न चाहनुहुन्छ, लाइभमा कुराकानी गर्न चाहनुहुन्छ भने नम्बर दिएको नम्बरमा तपाईँले डाइरेक्टली कल गर्न सक्नुहुन्छ। हामीले कललाई लाइभ स्ट्रिमिङमा कललाई कसरी इन्कोड गर्ने भन्ने म टेस्ट गरिरहेको छु। इट्स जस्ट अ नर्मल कन्भर्सेसन, नथिङ सिरियस, केही पनि छैन। विशेष गरी यतिखेर हामीहरू अब बिस्तारै बिस्तारै सेप्टेम्बरको लागि गियर गर्दैछौँ भनौँ। यतिखेर भने म चाहिँ के चेक गर्न चाहन्छु भने तपाईँले गरेको कल इफ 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 इट ह्यापन्स टु बी अ केस ऱ्यान्डमली तपाईँले कल गर्न सक्नुहुन्छ र यो नम्बर जुन दिएको छ त्यहाँ यदि तपाईँ बोल्न चाहनुहुन्छ भने हामी त्यो कललाई चाहिँ डाइरेक्टली यो लाइभ स्ट्रिमिङमा पनि ल्याउन खोजिरहेको छु। सो यदि युकेबाट हेर्नुभएको छ भने कल गरेर तपाईँले हेल्प गर्न सक्नुहुन्छ यो टेस्टलाई चाहिँ सफल बनाउनको लागि चाहिँ। र तपाईँको केही त्यस्तो जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। त्यो कमेन्टहरू पनि सम्बोधन गर्ने प्रयासमा गर्नेछु जाने बुझेअनुसार चाहिँ। र यदि नेपालबाट कल गर्न चाहनुहुन्छ भने नेपालबाट पनि कल गर्न सक्नुहुन्छ। +4471267547 नम्बर डायल गरेर तपाईँले वाट्सएपमा तपाईँले ट्राई गर्नुभयो भने डाइरेक्टली कुराकानी गर्न सकिन्छ। सो यदि तपाईँलाई युकेको सम्बन्धी कुनै पनि कमेन्ट भन्दा पनि कमेन्टभन्दा फर्दर वे डाउन डाइरेक्टली कुराकानी गरौँ भनेर चाहिँ म यो सिस्टमलाई चाहिँ अलिकति टेस्ट गर्न खोजिरहेको छु। सो इट्स अ टेस्ट, नथिङ सिरियस, केही पनि थिएन त्यस्तो। जस्ट धेरै भयो कन्भर्सेसन नगरेको, धेरै भयो तपाईँहरूसँग लाइभमा नबसेको। अब म चाहिँ के गर्न खोजिरहेको छु भने डाइरेक्टली नेपाल अथवा विश्वको जुनसुकै ठाउँबाट तपाईँले वाट्सएपमा मलाई कल गर्नुभयो भने तपाईँको युकेको स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि प्रश्न हाम्रो भ्युवर्सहरूले पनि सुन्नुहुनेछ, हेर्नुहुनेछ र सुन्नुहुनेछ। सो यदि केही पनि प्रश्न छ भने डाइरेक्टली कल गर्न सक्नुहुन्छ। भिडियोमा तपाईँ आउनुहुन्न, अडियो मात्रै रहन्छ। र यो टेस्ट फेजमा भाग लिनको लागि मलाई सहयोग गरिदिनको लागि यो जुन नम्बर दिएको छ त्यो नम्बरमा ऱ्यान्डमली कल गरेर के छ कसो छ भनेर पनि चेक गर्न सक्नुहुन्छ। सो यदि युकेमा हुनुहुन्छ भने डाइरेक्टली कल गर्न सक्नुहुन्छ। युके बाहिर हुनुहुन्छ भने वाट्सएपमा गर्नुभयो भने यो चेक गर्न मिल्ने थियो। सो त कसै न कसैले कतै न कतैबाट कल गर्नुहुन्छ भन्ने म आशा राख्छु। त्यस्तो कल भएन भने लास्टमा हामीले मनिषा जो ब्याकग्राउन्डमा हुनुहुन्छ उहाँलाई चाहिँ बाहिर पठाएर कल गर्न लगाउनु पर्ने हुन्छ टेस्ट गर्नको लागि चाहिँ। द्याट वुड बी आवर लास्ट अप्सन मनिषा, जस्ट बी रेडी फर द्याट प्लिज। त्यो छ अवस्था चाहिँ। सो यहाँ कमेन्टहरू देखिरहेको छु। विनायक भट्टराईजीले हेलो नमस्ते भन्नुभएको छ, के होला त्यस्तो भन्नुभएको छ विकास थापाजीले चाहिँ। त्यसै गरी मेरो नम्बर यहाँ स्क्रोल गरेर राखेको छ। कर्मा दिदी काममा हुनुहुँदैन, फ्री हुनुहुन्छ भने प्लिज मलाई एकचोटि कल गर्नलाई, यसो बात मारौँ अनि यो सिस्टमलाई पनि चेक गरौँ। अनि भिजिटिङ भिजामा गएर स्टुडेन्टमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन, द्याट्स अ गुड क्वेसन विकासजीले सोधेको। भिजिटिङ भिजामा कल आएको छ, एउटा कल आएको छ, कल म लिन्छु एकछिन है। सो हेलो हेलो, नमस्ते हजुर। मैं टेस्ट गर्न खोजेको थिएँ सर। टेस्ट गर्न है, कहाँबाट बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? म प्रवेश भण्डारी लिङ्कनबाट बोल्दैछु। प्रवेशजी लिङ्कनबाट। हजुर, अहिले तपाईँले सुन्न मिल्छ कि आवाजहरू हाम्रो प्रष्ट आएको छ कि छैन भनेर? फेसबुकमा तपाईँको आवाजै आएन अहिले चाहिँ। मैले हेरिरहेको छ फेसबुक, आवाज आएको छैन। मेरो आवाज चाहिँ आएको छैन। हजुर। सो आई थिङ्क टेस्टिङ। मनिषा क्यान यु चेक फेसबुकमा अथवा युट्युबमा गएर मेरो आवाज आएको छ कि छैन भनेर? अलराइट, सो मेरो आवाज आएको छैन भन्ने कुराहरू आयो होइन? हजुर, स्योर हो 100%? स्योर हो, फेसबुकमा आएको छैन। म युट्युबमा चेक गर्छु एकचोटि, फेसबुकमा चाहिँ आएन हो।
हजुर होइन आछ जस्तो लाग्यो युट्युबमा आइरहेछ आइरहेछ आई थिङ्क क्लियर छ जस्तो छ नो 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 एकछिन ल आई थिङ्क क्लियर छ जस्तो लाग्यो मलाई हजुर हजुर आइरहेछ है युट्युबमा आयो फेसबुकमा आएन आई थिङ्क युट्युबमा आयो भने फेसबुकमा पनि आउनुपर्छ कि त दुइटैमा नआउनुपर्छ मेबी अथवा फ्रिक्वेन्सी यो तपाईँको र मेरो यो फ्रिक्वेन्सी कम भयो भने चाहिँ तलमाथि पर्न सक्छ सो कहाँबाट बोल्दै हुनुहुन्छ लिङ्कनदेखि हजुर लिङ्कनदेखि के भन्नुभयो अरे नाम प्रवेश भण्डारी प्रवेशजी के छ पढाइ कस्तो चलिरहेछ पढाइ ठिकै चलिरहेछ पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ हजुर हजुर पढिरहेको कुन इयर म मास्टर्स गर्दै हुनुहुन्छ कहिले आउनुभयो मैले सोधेँ है म चाहिँ फेरि यो क्वेसनहरू सोध्ने हुन्छ म फेब्रुअरी 22 मा आइपुगेँ एकदमै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त तपाईँले हामीलाई यो लाइभ सिस्टमलाई चाहिँ चेक गर्नमा मद्दत गर्नुभयो प्रवेशजी सो फार युकेको बसाइ कस्तो भइरहेछ त युकेको बसाइ ठिकै छ अहिले यहाँ पुरा पानी परिरहेछ है पानी मात्रै पर्यो कि धुलो पनि पर्यो धुलो तपाईँको सहारा डेजर्टबाट चाहिँ आज चाहिँ बाहिर गएको पुरै धुलो र पानी परिरहेको थियो पानी परिरहेछ यहाँ पुरा अहिले है ल ठिक छ पानी अलिअलि यतातिर पनि परिरहेछ म लन्डनमा छु यतिखेर लन्डनको हाम्रो अफिसलाई स्टुडियो बनाएको छु र स्टुडियोमा हामी प्रत्यक्ष छौँ यो आज पहिलो चरणमा टेस्ट गर्दैछौँ टेस्ट कतिको सक्सेस हुन्छ त्यसलाई चाहिँ अब हेरौँला टेक्निकल पार्टहरू प्रवेशजी केही छ प्रश्नहरू तपाईँको केही त्यस्तो केही छैन मैले त हजुरको लाइभ म भोलि नेपालमा हुँदा पनि हेर्थेँ त्यही भएर अहिले नोटिफिकेसन आयो अनि तपाईँलाई कल गरेँ मैले है कस्तो हामीलाई चाहिँ युट्युबबाट फलो गर्नुभयो तपाईँले हजुर ए कस्तो लाग्छ त भिडियोहरू इन्फर्मेसनहरू केही हेल्पफुल भयो इन्फर्मेसनहरू तपाईँको एकदम जेन्युन छ होइन नेपालको अरूभन्दा पनि नेपालको कन्सल्टेन्सीहरूले जेन्युन इन्फर्मेसन दिँदैन जस्तो लाग्छ क्या मलाई नेटलिस्ट स्टुडेन्टहरूलाई स्पेसल्ली है यसमा हामीले सुधार्नुपर्ने कुराहरू अथवा तपाईँलाई होइन गणेश दाइले यति कुराहरू अथवा गणेशले चाहिँ यो कुराहरू चाहिँ भन्दै हुन्थ्यो भन्ने कुराहरू केही छ कोही पनि विद्यार्थी अब बेलायत पढ्न आउनु चाहनुहुन्छ भने इङ्ग्लिस टेस्ट दिएर आउनुहोस् अनि पुरा फी तिरेर आउनुहोस् 1 वर्षको त्यो भन्छु म चाहिँ है त्यो कुरा त हाम्रो भिडियोमा बारम्बार त्यो कुरालाई चाहिँ हामीले एकदमै फोकस गरे हुन्छ नि है हजुर ओके तपाईँको सजेसन आई थिङ्क आज यो टेस्टमै भए पनि तपाईँलाई चाहिँ किन लाग्छ लाइक फुल इयरको फी चाहिँ किन तिर्ने किनभने हामीले तिर्नुहोस् भन्दाखेरि चाहिँ होइन सर 3 महिना अब त्यो चाहिँ अब मेरो युनिभर्सिटीले चाहिँ होइन 9 महिना लाइक 9 इन्स्टलमेन्टमा तिर भनेको थियो होइन हजुर जहिले पनि अब कुनै युनिभर्सिटीले अब 2-3 महिनाको डेडलाइनमै पुरा फी तिर भनिदिन्छ त्यतिखेर एकदम गाह्रो हुन्छ नि त कामहरू पनि पाए हुँदैन एक्ज्याक्टली हामीले बारम्बार फोकस गरिरहेको कुरा चाहिँ के छ भने फी तपाईँले 1 इयरको तिर्नु भयो भने पिस अफ माइन्ड हुन्छ इभेन्चुअली त फी त तिर्नै पर्ने हुन्छ होइन अनि त्यसपछि पढाइमा पनि फोकस गर्न पाइन्छ अनि अर्को कुरा युनिभर्सिटीहरूको अब सबैको प्यारल सबै एउटै पोलिसीमा त चल्दैन कतिले 2-3 महिना कतिले 4-6 महिनाको इन्स्टलमेन्ट पनि बनाउँछ तर दिज युनिभर्सिटिज आर देयर टु आस्क मनी एक्चुअली होइन 4-6 महिनाभित्र त यिनीहरूले लिएरै नै छोड्छ नि त हजुर मेरो चाहिँ 9 महिनाभित्रमा तिर भनेको छ होइन तर मेरो अब हाम्रो पनि भनाइ चाहिँ के हो भने सुरुमै तिर्नु भयो भने ल मानव खोजेरै तिर्दाखेरि अलिकति अप्ठ्यारो होला होइन तर त्यसले इमिडिएट प्रेसर तपाईँ त पढ्न आउनु भयो हो नि त होइन हजुर हजुर त्यो पढ्न अब तपाईँले यहाँ केही अब फी तिर्नु परेन भने तपाईँले कमाएको अलिअलि पैसा नेपाल पठाउन सक्नुहुन्छ नि त एक्ज्याक्टली तपाईँले 2 दिन 3 दिन मात्रै भनौँ न अब लाइक विकको तपाईँको एटलिस्ट 1 विकको सेभिङ चाहिँ नेपालको तपाईँले अहिले अलिकति खर्च गर्नु भएको छ भने त्यसको एटलिस्ट पनि के भन्छ त्यसलाई इन्ट्रेस्ट तिर्न त पुग्छ नि त होइन पुग्छ हजुर सो अब एकछिन इन्ट्रेस्ट तिरौँ एकछिन व्यवहार चलाउँ अनि पिएसडब्ल्यूमा त काम गरौँ यार जति सकिन्छ त्यति होइन हो भ्याकेसन हुन्छ तपाईँको समर भ्याकेसन हुन्छ एस्टर हुन्छ क्रिसमस हुन्छ त्यतिखेर फुल टाइम काम गर्नु पाइयो नि त एक्ज्याक्टली त्यो फन्डामेन्टल कुराहरू हाम्रो साथीहरूले कतिले बुझ्नुहुन्न
तपाईँले यो अडियोमा आएर बुझाइदिनु भयो, खुसी लाग्यो। अरू केही छ भने भन्नुहोस्, मसँग केही फर्दर क्वेसनहरू केही बुझ्न चाहनुहुन्छ भने मलाई प्राइभेटली पनि कल गर्न सक्नुहुन्छ। र यो टेस्टमा आउनुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु प्रवेशजी। फेरि हामी कनेक्ट हुँदै गरौँला है। तपाईँको पढाइको लागि चाहिँ अग्रिम शुभकामना। हुन्छ, धन्यवाद है, हस् ल प्रवेशजी, थ्याङ्क यू सो मच। Alright, that's I think that's a nice thing. Your technical part, I think I've managed to get everything sorted. Looks like audio ko samasya katai pani देखिएन जस्तो लाग्यो मलाई, नत्र भने we would have comments in अनि कमेन्टमा चाहिँ हामीलाई सजेसन दिनुहुन्थ्यो। कोही पनि नेपालबाट यदि नेपालबाट पढ्न चाहनुहुन्छ, युके आउन चाहनुहुन्छ र तपाईँको मनमा कुनै पनि जिज्ञासा छ भने मलाई टेक्स्ट गर्नु पर्दैन, मलाई डाइरेक्टली कल गर्न सक्नुहुन्छ। यो सिस्टममा हामी अब यसलाई निरन्तर रूपमा एउटा प्रोग्रामको रूपमा चाहिँ म डेभलप गरिरहेको छु। त्यो क्रममा आज चाहिँ यो एक किसिमको यो सिस्टममा हामीसँग भएका साउन्डहरू यसको क्यापासिटीलाई चाहिँ चेक गरिरहेको छु। तपाईँको केही सजेसन छ भने कृपया कमेन्टमा राख्न सक्नुहुन्छ अथवा डाइरेक्टली कल गरेर तपाईँले हामीलाई मसँग कुराकानी गर्न सक्नुहुन्छ। कर्मा दिदीले बाई मिसिङ यो भिडियोज नाउ डेज भन्नुभएको छ। कर्मा दिदी अलिकति लाइफ चाहिँ सोचे जस्तो, भने जस्तो, चाहे जस्तो, रोजे जस्तो त्यस्तो नहुँदो रहेछ। त्यही भएर कतिपय डेभिएसन आइरहेको छ लाइफमा, त्यसैलाई ह्यान्डल गर्ने क्रममा छु। अर्को विकासजीको प्रश्न चाहिँ के रहेको छ, भिजिटिङ भिजामा गएर स्टुडेन्टमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन? अनफर्चुनेटली भिजिटिङ भिजामा आएर यहाँ चाहिँ स्टुडेन्ट भिजामा चाहिँ कन्भर्ट गर्न सकिँदैन। चर्को आएको छ भन्नुभएको छ आवाजहरू, मनिष भाइ भोइस इज क्लियर भन्नुभएको छ अजय भाइले। त्यसै गरी एफबीमा आएको छ भन्नुभएको छ, फेसबुकमा पनि आएको छ भन्नुभएको छ, सबैजना फेसबुकमा नि आएको छ भन्नुभएको छ। ओके, राइट, म नि युके ट्राई गर्दैछु, कति टाइम लाग्छ प्रोसेस हुनलाई भन्नुभएको छ। सो तपाईँको ओभरअलमा आइएल्स इङ्ग्लिस भनौँ, इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्टहरूदेखि लिएर सबै कुराहरू छ भने युकेको प्रोसेसिङ चाहिँ त्यति लामो चाहिँ हुँदैन। अब डिपेन्ड्स अन नम्बर अफ फ्याक्टर्स, लाइक कुन युनिभर्सिटी जाने, कुन कोर्स गर्ने होइन, तपाईँले कति डकुमेन्ट हामीलाई बुझाउनुहुन्छ, कुन टाइममा बुझाउनुहुन्छ, कुन फेजमा। अब यतिखेर विशेष गरी एप्लाई गर्ने विद्यार्थीहरू चाहिँ सेप्टेम्बरको लागि चाहिँ प्लिज ट्राई टु मेक योर एप्लिकेसन एज अर्ली एज पोसिबल, नत्र भने यु आर अनलाइकली टु गेट इन। मेजोरिटी त्यस्तो हुनेवाला छ। त्यसै गरी 22 राम्रो आएको छ भाइ हो त नि। यो ठुलो कहाँबाट आयो हे भन्नुभयो, के भन्नुभयो दिदीले, मैले खासै त्यति साह्रो बुझेन। धुलो कहाँबाट आयो भन्नुभयो। ए धुलो, यो धुलो चाहिँ दिदी उताबाट आएछ क्या, यो सहारा अफ्रिकातिरबाट आएको भन्ने कुरा आयो। धुलो चाहिँ उडाउँदै बाहिर पनि एकदमै बादल लिएको जस्तो अँध्यारो छ आज। अनि बाहिर अघि यसो हिँडेको पुरै धुलोहरू छ। धुलो चाहिँ आई नेभर सिन लाइक, म चाहिँ यत्रो लामो समयसम्म दशकौँमा कहिले पनि बाहिर चाहिँ त्यस्तो काठमाडौँमा भएको धुलो जस्तो देखियो अलि अगाडि गाडीहरू बाहिर। अनि मैले कहाँबाट आयो भनेर यसो रिसर्च गर्दाखेरि चाहिँ उता धेरै टाढाबाट चाहिँ धुलो उडाइ यहाँ आएर चाहिँ पानी र धुलोको मिक्सचर चाहिँ झरिरहेको रहेछ। तपाईँले बाहिर आफ्नो घरहरू बाहिर हेर्नुभयो भने अलिअलि धुलो देखिन्छ। अहिले पानी पऱ्यो, पानीले चाहिँ सम्भवतः केही हदसम्म चाहिँ सोरिसकेको हुनुपर्छ। राइट, ल ठिक छ। कसैले हामीलाई कल गर्न चाहनुहुन्छ भने, कुरा गर्न चाहनुहुन्छ भने नम्बर चाहिँ आई थिङ्क स्क्रोल गर्नुपर्छ जस्तो छ। यसरी हुँदो रहेन रहेछ, टेस्ट कल भनेर यहाँ मैले राखेको छु। त्यसलाई तपाईँले यदि डाइरेक्टली मसँग कुरा गर्न चाहनुहुन्छ, केही कुराहरू राख्न चाहनुहुन्छ भने डाइरेक्टली तपाईँले त्यो अपर्च्युनिटी हामी क्रिएट गरिरहेका छौँ यतिखेर। र म यसलाई तल स्क्रोल गरिदिन्छु। राइट, स्क्रोलिङ गर्नु मिल्दैन। ओके, त्यो छ। कमेन्टहरू लिने क्रममा छु यतिखेर। कोही कमेन्टहरू म देखिरहेको छु। हामीलाई राम पौडेलजीले लेख्नुहुन्छ, स्पोन्सरसिप जब निड टु बी लिनियर टु एकाडेमिक क्वालिफिकेसन्स अर नट? क्यान आइटी कम्प्युटर साइन्स स्टुडेन्ट गेट स्पोन्सरसिप अन होल्डर्स? इट्स अ भेरी नाइस क्वेसन रामजी। रामजीको राम्रो प्रश्नको एन्सर मैले भन्नुपर्दा, स्पोन्सरसिप को कस्तो हुन्छ भने ग्रेजुएटको हकमा चाहिँ इट डजन्ट म्याटर। ग्रेजुएटको हकमा यदि युकेको ग्रेजुएट तपाईँ ब्याचलर्स मास्टर्स सकिसकेपछि कुनै पनि जबमा जान सक्नुहुन्छ। इट डजन्ट म्याटर एज लङ एज यु मिट इन्टु रिक्वायरमेन्ट अफ द जबको। इट डजन्ट म्याटर इफ यु साइन्सको हो भने म्यानेजमेन्टमा जान सक्नुहुन्छ, म्यानेजमेन्टको यदि
हो र साइन्समा जाने अप्सन अथवा तपाईँसँग एक्सपिरियन्स अथवा किसिमको नलेज छ भने त्यहाँ पनि जान सक्नुहुन्छ. सो इट डजन्ट रियली म्याटर होइन. ग्रेजुएट हुनुहुन्छ भने ग्रेजुएटलाई दिने स्यालेरी चाहिँ वर्क पर्मिटमा 20,000 आई थिङ्क इट्स मैले बिर्सेँ एक्ज्याक्टली 20,480 हो कि 800 कति छ होइन. मैले अहिले ट्याक्कै दिमागमा चाहिँ आएन. समथिङ 20,000 को रेन्जमा भनौँ. त्यति भयो भने चाहिँ तपाईँ जान सक्नुहुन्छ वर्क पर्मिटमा, प्रोभाइडेड द्याट द स्पोन्सर कम्पनीसँग लाइसेन्स हुनु पऱ्यो होइन. अलराइट. कर्मा दिदीले आइएम स्योर यु आर अर्गनाइजिङ भेरी वेल भन्नुभएको छ. अलिअलि दिदी खासै त्यस्तो छैन. त्यसै गरी प्रश्न चाहिँ सर सेप्टेम्बर भनेपछि 6 मन्थ लाग्छ अहिलेदेखि प्रोसेस गर्दा. 6 मन्थ लाग्दैन. इफ यु वान्ट टु एप्लाई एभ्रिथिङ इज देयर देन यु क्यान जस्ट डु इट विदिन लाइक couple of months भित्रमा चाहिँ actually everything can be done provided that you meet entry requirements, provided that you meet English language requirements होइन. त्योहरू भयो भने चाहिँ खासै समस्या मैले केही पनि देख्दैन. दर्शक पनि यतिखेर तपाईँहरूसँग म उपस्थित छु, तपाईँकै आफ्नै काउन्सिलर गणेश. फेरि पनि यो प्रत्यक्ष प्रसारणमा केही टेस्टहरू हामी गर्न खोजिरहेका छौँ. यदि तपाईँ प्रत्यक्ष रूपमा मसँग कुरा गर्न चाहनुहुन्छ, प्रत्यक्ष रूपमा युकेको स्टुडेन्ट भिजा सम्बन्धी प्रश्नहरू सोध्न चाहनुहुन्छ भने डाइरेक्टली त्यो नम्बर तल स्क्रोल गरिएको छ त्यो नम्बरमा कल गर्न सक्नुहुन्छ. युकेमा हुनुहुन्छ भने 0741267547 डाइरेक्टली कल गर्न सक्नुहुन्छ. यदि युकेभन्दा बाहिर हुनुहुन्छ भने वाट्सएपमा कल गर्न सक्नुहुन्छ. वाट्सएपमा कल गरेर तपाईँको युकेको स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि जिज्ञासा छ भने चाहिँ कृपया हामीलाई डाइरेक्टली कल गरेर आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ. र अथवा तपाईँको आफ्नो भाइ भतिज भान्जा भान्जी कसैलाई पनि त्यस्तो क्वेसनहरू छ भने प्लिज हामीलाई कल गरेर सोध्न सक्नुहुन्छ युकेको स्टुडेन्ट भिजाको प्रश्नहरू. सो मेरो ब्याचलर्समा 47% छ अनि 2 इयर्स ग्याप छ. सो एमबिएको लागि एप्लाई गर्न मिल्छ भन्नुभएको छ. यस मिल्छ, प्रोभाइडेड द्याट इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिँ मिट हुनु पऱ्यो है. यो नमिल्ने चाहिँ हुँदैन. त्यसै गरी प्रतिमा खड्काजी भन्नुहुन्छ डु यु डु वर्क पर्मिट भिजा भन्नुभएको छ. अनफर्चुनेटली युनिल्याटरली चाहिँ वर्क पर्मिट भिजा चाहिँ गर्दैन. प्रतिमाजी आई विश यु अल द बेस्ट. हामी वर्क पर्मिट भिजाहरू चाहिँ गर्दैनौँ. हामी एन्टायरली एन्ड एक्सक्लुजिभली स्टुडेन्ट भिजा डिपेन्डेन्ट भिजा मात्रै गर्छौँ. स्टुडेन्ट र डिपेन्डेन्ट भिजाको लागि प्रोसेस गर्न चाहनुहुन्छ भने सेप्टेम्बर इन्टेकको लागि युकेको लागि चाहनुहुन्छ भने प्लिज फिल फ्री टु गेट इन टच. त्यसै गरी कमेन्टहरू यहाँ विकास थापाजीले लेख्नुहुन्छ +2 पढेकोसँग डिपेन्डेन्टमा सँगै आउन मिल्छ. अनफर्चुनेटली +2मा ब्याचलर्स लेभलमा डिपेन्डेन्ट ल्याउन मिल्दैन. त्यही भएर तपाईँ आउन मिल्दैन त्यस्तो केसमा चाहिँ. यदि मास्टर्समा हो भने मास्टर्समा मिल्छ र इन्टिग्रेटेड कोर्स यदि मास्टर्स र ब्याचलर्स दुइटै कम्बाइन छ भने त्यस्तो अवस्थामा चाहिँ मिल्छ. यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ फेसबुक र युट्युबको विभिन्न प्लेटफर्ममा तपाईँहरू हुनुहुन्छ. तपाईँसँग म आफ्नै तपाईँकै काउन्सिलर गणेश उपस्थित छु. 17:48 भएको छ. साँझ परिरहेको छ. बेलायतमा भने मौसम चिसो नै छ. तपाईँ नेपालबाट हेरिरहनु भएको छ भने मध्ये आई थिङ्क रात छिप्पिँदैछ, रात ढल्दैछ. यतिखेर म टेस्ट गर्न खोजिरहेको छु, केही सिस्टम टेस्ट गर्दैछु. हामीलाई अघि को हुनुहुन्थ्यो अघि नाम चाहिँ मैले यहाँ प्रवेशजी, आई थिङ्क प्रवेशजीले अघि हेल्प गर्नुभयो कल गरेर. यदि तपाईँ नेपालबाट फेसबुकमा कल गर्नु न, यो मिल्छ कि मिल्दैन त्यो पनि चेक गरौँ. फेसबुकमा कसैले फेसबुकमा यदि हामीसँग हुनुहुन्छ, मसँग कनेक्टेड हुनुहुन्छ भने फेसबुकमा कनेक्ट गर्न सक्नुहुन्छ. फेसबुकबाट डाइरेक्टली तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ. यु डोन्ट निड टु वेस्ट योर टाइम राइटिङ कमेन्ट देयर राइट. I'm just trying to make it so easy as easy as possible. फेसबुकबाट डाइरेक्टली कल गर्न सक्नुहुन्छ यदि मेरो प्रोफाइलमा कनेक्टेड हुनुहुन्छ भने. फर्स्ट थिङ. सेकेन्ड थिङ, यदि युकेमा हुनुहुन्छ भने डाइरेक्टली नम्बरमा कल गर्न सक्नुहुन्छ. थर्ड थिङ, यदि विदेशमा हुनुहुन्छ भने वाट्सएपमा कल गर्न सक्नुहुन्छ. सो लेट्स डु सम टेस्ट. अघिको टेस्ट सफल भएको छ. अब अरू केही त्यस्तो छ भने कृपया फेरि पनि यो फोन बज्ने आशमा म बसिरहेको छु. तर अब कतिलाई चाहिँ कुरा गर्नु मन लाग्दैन. आई अन्डरस्ट्यान्ड द्याट. कति चाहिँ हेजिटेन्ट हुनुहुन्छ. आई अन्डरस्ट्यान्ड द्याट एज वेल. कति चाहिँ यत्तिकै सुनेर पनि इन्फर्मेसन लिइरहनु भएको छ. त्यसमा पनि केही छैन, ठिकै छ. र साँच्चै केही सोध्न चाहनुहुन्छ भने मैले यो प्लेटफर्म चाहिँ ओपन प्लेटफर्म राखेको छु. आई एम बिङ भेरी अनेस्ट विथ वाट एभर आई एम सेयरिङ राइट नाउ. यो तपाईँहरूलाई सेयर गरिरहँदा चाहिँ मेरो एक्सपिरियन्स र मेरो एजुकेसनको इन्फर्मेसन तपाईँहरूलाई सेयर गरिरहेको हो हामीले. यसमा कतै तपाईँलाई क्रस क्वेसन गर्न मन लाग्यो, केही गर्न मन लाग्यो भने प्लिज डु नट हेजिटेट टु
गेट इन टच नम्बरमा कल गर्न सक्नुहुन्छ। यदि युकेबाट हेरिरहनु भएको छ भने डाइरेक्टली कल। अब युकेमा आउनु भएको छ, के कस्तो छ अवस्था, कतिजना साथीभाइहरू मेबी युकेबाटै हेरिरहनु भएको छ भने आउनुहोस्, बसौँ, कुराकानी गरौँ न, के छ, आउनुहोस्, बस्नु पर्दैन, ओभरअल लाइक कुरै गरौँ भन्ने मेरो अब यो टेस्ट सिस्टममा छौँ यतिखेर। कमेन्टहरू धेरै आइरहेको छ, कमेन्ट भन्दा पनि म कलै लिने पक्षमा छु। कसैले कल गर्नुहुन्छ भन्ने आशामा म बसिरहेको छु। ठिक छ, कल नआएको हुनाले कमेन्ट चाहिँ लिनुपर्ने हुन्छ। I've already completed my BHM in 2019 and it's been 3 years and I'm doing my IELTS. So if I get below 6, then can I apply in UK? And my academic is SLC 73%, plus 2 61%, BHM 3.08 GPA, rojan.g ले लेख्नुहुन्छ। सो रोजन जी तपाईँको ब्याचलर्स इन हस्पिटालिटी म्यानेजमेन्ट अर होटल म्यानेजमेन्टमा 2019 मा सकिएको। इट्स बिन 3 years। सो 3 वर्षको खासै ग्याप चाहिँ केही पनि होइन। 2 वर्ष त यसै पनि संसारभरि यो पेन्डेमिक भइहाल्यो। त्योभन्दा 1 वर्ष भनेको नर्मली तपाईँको ग्याप चाहिँ इट्स एकदमै मिनिमम ग्याप हो, त्यो खासै ग्याप म कन्सिडर गर्दैन त्यसलाई। आइएल्स गर्दै हुनुहुन्छ, ओभरअल 6 नट लेस देन 5.5 ल्याउनु भयो भने यु विल बी एक्सेप्टेड। 5.5 भन्दा मुनि आयो भने द बेस्ट थिङ इज टु डु द्याट आइएल्स अगेन, आइएल्स टेस्ट अगेन, अथवा पिटी गर्नुहोस् अथवा केही अरू गर्नुहोस्। र तपाईँको +2 को 12 को इङ्ग्लिसमा कति छ त्यो पनि छ। अब अरू कतिपय युनिभर्सिटीमा अन द बेसिस अफ योर ब्याचलर्सको 60% 70% भन्दा माथि भएको हुनाले आई थिङ्क 3 पनि आई निड टु क्यालकुलेट द्याट, 3 चाहिँ एटलिस्ट पनि 60% भन्दा माथि भएको हुनाले चाहिँ some of the university will accept without IELTS. But having said, I always recommend and I always want our students to go through the IELTS test गरेर पास गरेर आउनुहोस्, you'll have a lot of options। अनि त्यो भन्न चाहन्छु। रोशनजी, प्रश्न सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मसँग यदि पर्सनली कनेक्ट हुन चाहनुहुन्छ भने 0741267547 मा वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएपबाट तपाईँहरूसँग म 1-to-1 त्यहाँबाट चाहिँ हामी प्रोसेसिङ गर्न सक्छौँ काउन्सिलिङमा आइसकेपछि। राइट, फेरि अर्को प्रश्न आएको छ, फागो लेट्स गो भन्नुहुन्छ। सर मास्टर्स डिग्रीमा कुन सब्जेक्टहरूको स्कोप वाइड छ, अलिक सजिलो सब्जेक्ट आइटी फिल्ड बाहेक भन्नुभएको छ। आइटी बाहेकको सब्जेक्ट सजिलो भनेको त्यो बिजनेस म्यानेजमेन्ट सब्जेक्ट हो, म्यानेजमेन्टसँग रिलेटेड सब्जेक्टहरू चाहिँ कम्पेरिटिभली इजियर हुन्छ। तर यदि आइटी ब्याकग्राउन्डको छ भने आई वुड नट रेकमेन्ड यु टु चेन्ज योर फिल्ड चाहिँ चेन्ज नगर्नु भन्छु। सो आइटी ब्याकग्राउन्डको छ भने आइटीतिरै आउनुहोस्, म्यानेजमेन्ट छ भने म्यानेजमेन्टमै आउनुहोस् है, त्यो भन्छु। रोनिस बास्तोलाजी लेख्नुहुन्छ, सर युकेबाट अस्ट्रेलिया ट्रान्सफर गर्न मिल्छ, ब्याचलर्स फर्स्ट इयर कम्प्लिट भएर डाइरेक्टली सेकेन्ड इयर इनरोल गर्न। सो बेसिकली द्याट्स अ काइन्ड अफ के भन्छ त्यसलाई चाहिँ एकाडेमिकली। ओके, कर्मा दिदीले फोन गर्नुभएको छ, एकछिनमा कर्मा दिदीको फोन हुन्छ। हेलो, त्यसलाई चाहिँ Hi, namaste. Didi, namaste. Welcome to this live conversation and thank you for calling us. How are you? Lala. I'm good, thank you, bhai. And how about yourself? I missed your videos and also haven't been able to. मैले हजुरको त्यो अब सेसन पढ्ने सेसनको भिडियो पनि हेर्नु पाएको छैन। कहिले काहीँ त हेरिरहेको हुन्छ तर काममै बसेर अनि भिडियो चाहिँ अन गरिरहेको हुन्छ कि अब अलिकति म्यानेज गर्न सकिरहेको छैन दिदी, अलिकति यो बिजनेस एन्ड देन अल दिस पढाइ एन्ड अल दिस लाइफ सोचे जस्तो you are juggling so many things हैन। अब बेलामा थाहा छ एउटा काम राम्रो हुँदाखेरि अर्को काम अलिकति पछाडी पर्छ। अनि I'm so proud of you। अनि म अब भाइसँग कुरा गरेर भाइसँग अब नानी अब रोशनी भाइकोबाट आएर म एकदमै ह्यापी छु। हामी पनि उले 2-3 मोडुल पास गर्यो। Wow, that's nice to hear. Yeah, and she's about to give another exam as well. It's a tough course. Definitely, it's ACCA accredited. It's one of the toughest course actually. तर पास गर्नु भनेको I respect that. गर्यो पास गर्यो। अब अर्को यही यो हप्ताको 24-25 मा चाहिँ उसको एक्जाम छ फेरि। हजुर। अब आँखाको तल तल कालो डार्क सर्कल आइसक्यो। All right, okay, that's a life in London. पढेर अनि त पढेर
अब त्यही हो भाइ के अरे एउटा अर्को कुरा अब भाइलाई गेट टु द पोइन्ट है किनभने मैले त्यो छोराको पनि बारेमा कुरा गरेको थियौँ तर हामीले सेल्फ अप्लाई गरेको छौँ कि हामी उता यो रोहाम्पटनमा अहिलेसम्म 2-3 हप्ता हुन लाग्यो अफर लेटर आएको छैन अनि अफर लेटरमा चाहिँ जुन हाम्रो टर्म्स एन्ड कन्डिसन अब अनकन्डिसनलमा टर्म्स एन्ड कन्डिसनल त हाम्रो अब फुल डिस्क्रिप्सनमा आउनु पर्ने थियो नि त अनि त्यस्तो चाहिँ छैन के So I think that might be a case where a regional teamले चाहिँ कन्डिसनल अफर लेटर चाहिँ प्री कन्डिसनल अफर लेटर दिएको हुनसक्छ तपाईँलाई अनि त्यसपछि फाइनल कन्डिसनल अफर लेटर चाहिँ युनिभर्सिटीले दिने हुनसक्छ सो द्याट माइट प्री कन्डिसन चाहिँ कस्तो हुनसक्छ भने इट्स अ जेनरल एप्लाई गरेको जतिको चाहिँ सिस्टम जेनेरेटेड पनि हुनसक्छ अथवा ह्युमन जेनेरेटेड पनि हुनसक्छ सो द्याट विल ह्यापन विदिन कपल अफ डेज होइन just to make sure that they have received your application and they are checking your application but you haven't received final offer letter. So basically as you said as you said maybe that implies into like pre-conditional pre-conditional offer letters or things. That's a way of working with some other universities ले पनि त्यसरी काम गरिरहेछ अहिले चाहिँ but again offer letter or प्राय जसो युनिभर्सिटीमा number of application today I just got an email earlier saying that I trust this email finds you well. We have received an overwhelming volume of application from South Asia for our 2022 September intake and we have now reached our maximum cap for certain universities and they have already closed it for September like that's insane like the number of applications that these universities like British universities are getting is very high. हुन्छ दिदी त्यो विषयमा चाहिँ आई थिङ्क वी क्यान ह्याभ अ कन्भर्सेसन त्यसको बारेमा कुरा गरौँला अनि अरू ठिक छ नि सब ठिकठाक छ अरू सबै ठिक छ भाइ ठिकै छ अनि अर्को कुरा मैले अर्को सब्जेक्टको बारेमा बीपीपीमा भाइलाई यो चाहिँ हामीले भाइलाई नि अब यसको टास्क डेलिगेट गर्नुपर्ने जस्तो लाग्दैछ कि यो एउटा यो के भन्छ केयर लिडरमा छ रे अनि एन्ट्री रिक्वायरमेन्ट चाहिँ अब त्यो फर्मल एन्ट्री रिक्वायरमेन्ट मागेको छैन अनि यसको बारेमा अलिकति बुझिदिनुहुन्छ कि भाइले अनि हामीलाई एउटा हाम्रो नानी छ उहाँले पढ्न आउने इच्छुक छ कि Alright, ल हामी यो यस विषयमा चाहिँ probably we can have a detailed conversation once we are out of this live conversation. अब चेकिङ सिस्टम र तपाईँले यो सिस्टम लाई चेक गर्ने क्रममा तपाईँले हेल्प गरिदिनु भएकोमा म धेरै चाहिँ धन्यवाद भन्न चाहन्छु र हाम्रो रोशनी बहिनी र तपाईँको भाइलाई यहाँको बेलायतको बसाइको शुभकामना दिन चाहन्छु र अरू केही भन्नुपर्ने छ दिदी केही छ हाम्रो भ्युअर्सहरूलाई भन्नुपर्ने all with your support of course and we really appreciate we are still actually juggling to get just going out and about so we will get to meet soon sure didi hopefully we should catch up soon we should meet okay. Thank you so much didi take care okay thank you thank you bye. All right उहाँ चाहिँ कर्माजी हुनुहुन्थ्यो लन्डनबाट WhatsApp मा कल गर्नुभएको थियो and that's I think audio wise I think that there were no issues so basically system is working well. I'm just trying to check a system where someone from any part of the world like literally from anywhere we had a case from Japan we had a case from Hong Kong we had a case from Cyprus we had a application from all over the world actually this area and then we can process application from anywhere in the world. It doesn't matter. You don't have to be there in Nepal. You don't have to meet our staff there in Kathmandu. You don't have to do anything. We'll do everything online. That's where I'm trying to check a system. If you have any questions related to studying in the UK, please get in touch. Give us a call at 07412675477. That's the number you can call if you're here in the UK. कसैको भाइको लागि भान्जाको लागि भान्जीको लागि बुझ्नु पर्ने छ भने पनि directly call गर्न सक्नुहुन्छ. Or if you're outside UK, then dial गर्नुस् number मैले त्यहाँ दिएको छु एउटा रोक्नुस् यही नम्बर हो तर यसमा अगाडि +447 हाल्नुपर्छ म त्यसलाई पिन गर्दै भने के हुन्छ पिन गरे भने सजिलो हुन्छ ओके यो नम्बर यसरी +447412675477 मा कल गर्नुभयो भने तपाईको जिज्ञासा स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि जिज्ञासा छ भने हामीले त्यसलाई लाइभमा सम्बोधन गर्ने प्रयास गर्नेछौँ
यतिखेर कमेन्टहरू धेरै आइसकेको छ, कमेन्टहरू लिने क्रममा छु। यो रोनिशजीको प्रश्न थियो। रोनिशजीको प्रश्नमा म के राख्न चाहन्छु भने क्रेडिट यदि तपाईँले पढ्न चाहेको युनिभर्सिटीले क्रेडिट ट्रान्सफर गर्न मान्यो भने देयर माइट बी अ possibility. There might be a possibility, Ronishi. I think you need to explore that. Can we get a sponsorship during study before graduation? Yes, there are cases where some of the students might have these kind of offers, but it's always better and it's always wise to complete your study and then only go for other visas. That's our suggestion. Ramji, best of luck. ग्यापको बारेमा नि भन्नुहोस् न ल भन्नु चाहिँ ग्याप ब्याचलर्सको हकमा कपाल अफ इयर्स 3, 4, 5 वर्षसम्मको ग्याप चाहिँ इट डजन्ट रियली म्याटर बट यु सुड बी इन अ पोजिसन टु आर्ग्यु वाट यु वर डुइङ ड्युरिङ द्याट पिरियड अफ टाइम 17मा पास आउट हो भने 17 पछि के गर्दै हुनुहुन्छ काम गर्नुभयो कि घुम्न जानुभयो कि अब 3-4 वर्ष घुम्न त हुँदैन होइन सो देयर सुड बी अ लजिकल देयर सुड बी अ भ्यालिड जस्टिफिकेसन अफ योर ग्याप एन्ड इफ यु क्यान जस्टिफाई द्याट इफ यु क्यान प्रुभ द्याट it doesn't matter होइन 17 पछि मैले केही गरेन भने नि none of the university will accept. I think that युनिभर्सिटी मात्रै होइन उता होम अफिसले पनि गाह्रो हुनुहुन्छ त्यही भएर त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ विकासजी. राइट शिव चपा गाईजीले लेख्नुहुन्छ बेलायतबाट हेर्दैछु गणेशजी Tier 2 भिजामा एज अ पार्ट अफ ल्याङ्ग्वेज टेस्ट जुन आइएल्स दिनुपर्छ त्यो युकेभिआई आइएल्स नै दिनुपर्ने हो कि एकाडेमिक आइएल्स. राइट दिस इज अ नाइस क्वेसन शिवजी. थ्याङ्क यू सो मच फर वाचिङ फ्रम अल द वे कि बेलायतबाट हेर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु. Tier 2 भिजामा तपाईँ यदि ग्रेजुएट भएर जानुहुन्छ भने त्यस्तो कन्टेक्स्टमा चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट पर्दैन तर अब यो युकेभिआई आइएल्स चाहिँ पर्छ. युकेभिआई आइएल्समा अब रिक्वायरमेन्ट आई थिङ्क इट्स 4.5 नट लेस देन 4 हो कि यस्तै कति छ त्यो तपाईँले चेक गर्नुपर्ने हुन्छ. सन्तोष ढकालजीले लेख्नुहुन्छ हाउ मच कस्ट वी हेभ टु स्पेन्ड इन टोटल फर पर्स्युइङ मास्टर्स. Right, Mansa, I'll leave you for now. We'll catch up tomorrow. लाइभमा यतिखेर हामी लाइभमा बसिरहेको छौँ. हाउ मच कस्ट वी हेभ टु स्पेन्ड इन टोटल फर पर्स्युइङ मास्टर्स डिग्रीको भेरिएसन हुन्छ. मिनिममले चाहिँ 10,000 पाउन्ड भयो भने इट्स अराउन्ड 16 लाख. 16 लाखबाट सुरु भएर 15-16 लाखबाट सुरु भएर मानौँ 30-40 लाखसम्म हुन्छ म्याक्सिमम. अहिलेको कन्टेक्स्टमा हामीले 25,000 को एकजना भाइ हुनुहुन्थ्यो उहाँको 25,000 थियो फी. 25,000लाई चाहिँ तपाईँहरूले क्यालकुलेट गर्नुहोस् क्यालकुलेटरमा 160 को दरले हानिदिनुहोस् भने 40 लाख रुपियाँसम्मको युनिभर्सिटीमा हामीबाटै प्रोसेस भएको विद्यार्थीहरू पढ्दै हुनुहुन्छ आजको दिनमा. तपाईँलाई भन्नुपर्दा सस्तो भनेको म फेरि सस्तोको पनि क्यालकुलेसन गरिदिन्छु कम्प्युटर क्यालकुलेटर दबाइहालौँ 9,750 थियो उहाँको फी सबैभन्दा सस्तो इन्टु 160 गर्दाखेरि 15,60,000 भयो. सो सबैभन्दा सस्तो 15,60,000बाट सुरु भएर 40 लाखसम्मको प्रोसेसिङ हामीले गरेका छौँ. बिचमा अब 15, 16, 17, 18, 12-13,000 द्याट्स एभरेज है. सन्तोषजी आई होप आई एन्सर इट. तपाईँको क्वेसनहरू म्यानेजमेन्टको लागि नै भन्दैछु म. होइन सर फिजिक्स स्टुडेन्ट हो सो म्यानेजमेन्ट सब्जेक्ट अलि आइडिया छैन सो रिलेटेड साइन्स यसको के छ. ओके राइट फागो लेट्स गो प्लिज मेरो नम्बर चाहिँ त्यहाँ स्कुल गरिएको छ त्यो नम्बर मेरो नोट डाउन गर्नुहोस् वाट्सएपमा कनेक्ट हुनुहोस्. समटाइम सुन वी क्यान हेभ अ 1-to-1 कन्भर्सेसन त्यो भन्न चाहन्छु. थ्याङ्क यू फर यर कमेन्ट. Alright, Ram Paudilji लेख्नुहुन्छ initially we are full-time students. If we get a sponsorship visa during study, can we continue study as part-time during full-time sponsorship job? That's a very tricky thing. You may not be able to, university may not be able to provide you a part-time option. किनभने यतातिर चाहिँ तपाईँको यदि स्पोन्सर भइसकेर स्पोन्सरसिपको पिरियड कति हुन्छ होइन त्यो पिरियड र यतातिर चाहिँ पार्ट टाइम जान सक्ने पोसिबिलिटीहरू सुरुमै तपाईँले एग्री गरेको हुन्छ मास्टर्स अथवा ब्याचलर्समा फुल टाइम कमिटमेन्ट भएको हुन्छ तपाईँको होइन. यो चाहिँ अलिकति ट्रिकी हुन्छ. आई डोन्ट थिङ्क दिस माइट बी एन अप्सन तर यो खासै हुन्छ जस्तो मलाई लाग्दैन. मेरो पर्सनल ओपिनियन हो. यसलाई लिगल एडभाइसको रूपमा चाहिँ नलिनु होला. रामजी बेटर इज टु एक्सप्लोर विथ युनिभर्सिटिज है. र and always, as I said, I always recommend students to finish their course. Saurabh Baniaji lekhनुहुन्छ hello sir, currently based in US. I provided my information via Viber, but unfortunately Zoom meeting bhayena. If you still remember my concern, can you provide some suggestion? Thank you very much. Saurabh ji,
यो Viber चाहिँ त्यति साह्रो फ्रिक्वेन्टली युज गर्दैन एन्ड देन आई ह्याभ जस्ट इन माई डेस्कटपमा छ मोबाइलमा छैन त्यही भएर त्यति धेरै कन्सर्नहरू चाहिँ Viberबाट लिँदैन मैले इफ यु क्यान ड्रप मी अ मेसेज इन WhatsApp if that is possible then we can schedule a Zoom meeting sometime soon and would be happy to answer your queries. Thank you so much for your comment. त्यसै गरी एन्थोनी ग्यारेजीले लेख्नुहुन्छ +2 मा बायोलोजी छ 3.26 GPA what is the best subject to choose? All right, well, there is no such thing like best subject के चुज गर्ने भन्ने कुराहरू होइन I mean मेरो सजेसन भन्दा पनि what you are good at, what do you like, what's your passion, no? Like के कुरा तपाईलाई मन परिरहेको छ त्यो कुरा I think should be your study को चाहिँ एलिमेन्ट हैन अब त्यो कुराहरू चाहिँ तपाईले अब बायो पढ्नु भएको छ बायो किन पढ्नु भयो बायो पढ्दाखेरि के बायो भित्रको पनि धेरै कुराहरू होलान् हैन बायोमेडिकल साइन्स पढ्न जान सक्नुहुन्छ नर्सिङ जान सक्नुहुन्छ अथवा तपाईको हेल्थसँग रिलेटेड कोर्सहरू जान सक्नुहुन्छ पब्लिक हेल्थ जान सक्छ हेल्थ एन्ड सोशल केयर जान सक्छ देयर आर लट अफ अप्सन्स लाइक लिटरली लट्स लाइक बेलायतमा 50,000 वटा कोर्स हुन्छन् युनिभर्सिटीहरू बेलायतको विश्वविद्यालयहरूले 50,000 वटा कोर्स इन्डिभिजुअल कोर्स है 50,000 वटा कोर्सहरू रन गरिरहेको छ त्यसमध्येमा यु क्यान फिट इन लाइक इन मेनी कोर्सेस हैन तर द मेन थिङ इज बेस्ट भनेको चाहिँ तपाईँ के कुरा इन्जोय गरिरहनु भएको छ तपाईले तपाईको प्यासन केमा छ यो बायो पढ्दाखेरि अलिकति आएको हुन्छ नि त लाइक ओके यो चाहिँ मलाई ठिक लागेको छ यो चाहिँ म फ्युचरमा गर्न सक्छु है भन्ने कुराहरू आई थिङ्क तपाईँले कन्सिडर गर्नुभयो रिसर्च गर्नुभयो र हामीसँग 1-to-1 बस्नुभयो भने प्रोभाब्ली वी क्यान ह्याभ अ नाइस कन्भर्सेसन एन्ड देन प्रोभाब्ली क्यान मेक अप द माइन्ड तपाईँले के गर्ने भन्ने कुराहरू चाहिँ rosen.g ले लेख्नुहुन्छ my SLC English marks is 77 out of 100 77 100 मै हो in 11th 41 and 12th 56 is there any suggestion without IELTS or with IELTS? Yes, it doesn't matter how much you get in your SLC English त्यसले म्याटर गर्दैन 12 मा 56 छ that is very less अब 11 मा पनि थोरै नै छ so I would recommend you to do English test whatever it is like IELTS PT के छ बजारमा जे छ त्यो चाहिँ एडप्ट गर्नु भन्छु अनि त्यसपछि and then you can actually look for options for now you can process for a conditional offer letter so conditional offer letter would be a condition where you might have to prove the English language certificate provide English language certificate at one point during your application हैन त्यो भन्न चाहन्छु so त्यस्तो छ कुराकानी चाहिँ जस्ट जेनरली धेरै भएको थियो तपाईहरुसँग कुराकानी नभएको म चाहिँ जस्ट यो सिस्टम चेक गर्ने क्रममा थिए क्रममै छु यदि बेलायतबाट हेरिरहनु भएको छ भने कल गर्न सक्नुहुन्छ you can call us 074126754777 that's the hotline number if you're watching us from anywhere else give us a call in WhatsApp ma +447412675477 talk call गर्नुस् अहिले live ma and then live ma तपाईसँग कुरा गरौँ that's what I wanted to do and that's why I'm checking the systems र यदि मसँग Facebook मा कनेक्टेड हुनुहुन्छ भने alright I'm checking the other system as well if you're connected with me in Facebook you can give us a call in Facebook and see whether that can be encoded in this live conversation or not just checking the systems त्यति भनिरहँदा यतिखेर भने बेलायतमा 18 बजेर 8 मिनेट गएको छ 6 बजेर 8 मिनेट गएको छ alright we got a call it looks like it's from Australia बाट मिस कल हान्नु हुने साथीहरुलाई धन्यवाद भन्न चाहन्छु कल ब्याक गर्छु म यदि यो अस्ट्रेलियाबाट हो कि कहाँबाट हो अमेरिकाबाट कताबाट हो यो +1 चाहिँ let's give it a try let's see who is in line last one जे पाइदियो भइरहेको के खोड्नुको गाली गर्दै मलाई sometimes anything might happen publicमा त्यसरी कल गर्नु भन्दाखेरि त्यस्तो हुन सक्छ but again it looks like someone was just trying and now it looks like someone is hesitant to receive the call but anyway they're just checking the systems like यदि तपाई बेलायतमा हुनुहुन्छ भने कल गर्न सक्नुहुन्छ
बेलायत बाहिरबाट पनि WhatsAppमा कल गर्न सक्नुहुन्छ। त्यति भन्न चाहन्छु। र सेप्टेम्बर इन्टेकको लागि यदि प्रोसेस गर्दै हुनुहुन्छ भने कृपया ध्यान दिनु होला। 2-4 वटा कुराहरू चाहिँ म अहिले सेयर गर्न चाहन्छु यही मौकामा। ट्राई टु मेक इट एज अर्ली एज पोसिबल। युनिभर्सिटिजहरू दे आर लाइकली टु क्लोज very soon, very soon. The number of application in UK universities एकदमै हाई छ। अब तपाईँले के चाहिँ सोच्नुहोस् भने नेपालबाट पनि believe like September intake-ma more than 5,000 students will be coming from Nepal. That's my rough prediction. That may not be true, but that's a general prediction. So just think about like 5,000 जना मान्छे नेपालबाट आउँदै हुनुहुन्छ भने think about a country like India. 65,000 generally like 65,000 भन्दा बढी हुन सक्छ. Think about countries like Pakistan, Sri Lanka, Bangladesh, अनि अमेरिका, क्यानाडा, यी सबै देशबाट आउनु पर्यो नि हैन. सो अब यिनीहरूको पनि हाई भन्दैमा सबैलाई लिने पनि त हुँदैन नि त हैन. सो सर्टेन कोटा हुन्छ, सर्टेन कास्टको एलोकेसन हुन्छ. सो लट अफ स्टुडेन्ट माइट सफर एट द एन्ड. द्याट हेज बिन अ केस नम्बर अफ टाइम्स. त्यस्तो भइरहेको हुन्छ. राइट, युएसबाट रहेछ हामीलाई +1660 युएसबाट message गर्नुभएको रहेछ. I'll text you my details भन्नुभएको छ. Sure, please text us your details and probably sometime soon. अब यो लाइभ नभए पनि अरू बेला कुरा गरौँला अनि तपाईँको जिज्ञासा मेटाउने प्रयास गरौँला. त्यो भन्न चाहन्छु यतिखेर. राइट, ओके. सो बेसिकली यहाँ थिङ चाहिँ के भयो भने I'm from Nepal and I want to call directly भन्नुभएको छ. रोशन डटजीले चाहिँ नेपालबाट कल गर्छु भन्नुभएको छ. रोशनजी कल गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यहाँ एउटा नम्बर दिएको छ. त्यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भने वाट्सएपमा एड गर्नुहोस्. म तपाईँलाई देखाउँछु. वाट्सएपमा एड गर्नुहोस् +447412675477 अनि हाई हेलो भन्नुहोस्. अनि त्यसपछि हाई म रोशन भन्नुहोस्. अनि त्यसपछि लाइक वी क्यान टेक इट फ्रम देयर. त्यहाँबाट लिन सकिन्छ. अर्को प्रश्न चाहिँ आएको छ विकास थापाजीको चाहिँ स्कलरसिपको बारेमा भनिदिनुहोस् न इन जेनरल फर मास्टर्स. सो द्याट्स अ नाइस क्वेसन. स्कलरसिप चाहिँ कसरी पाइन्छ, के पाइन्छ, कति जति पाइन्छ भन्ने प्रश्नहरू रहिरहन्छ. स्कलरसिपहरू अन द बेसिस अफ यर एकाडेमिक स्कोर्स. सम अफ द युनिभर्सिटिजले जेनरली के गर्छ भने कतिपय युनिभर्सिटीहरूले डिरेक्टली एकाडेमिक स्कोरको बेसिसमा चाहिँ स्कलरसिप दिन्छ. यु मे नट ह्याभ टु डु एनिथिङ है. कतिपय केसमा चाहिँ के हुन्छ भने यु मे ह्याभ टु मेक एन एडिसनल एप्लिकेसन वेयर यु निड टु जस्टिफाई वाइ यु डिजर्भ टु गेट अ स्कलरसिप. किन, के छ तपाईँको capacity in terms of a skill, in terms of knowledge, in terms of training you might have, in terms of extracurricular activities you might have done during your school, high school or college, हैन. There should be a valid and strong justification. Okay, look, these are the things I'm good at and I deserve to get a scholarship. म राम्रो मान्छे खतरा हो, म खतरा गर्न सक्छु त्यहाँ आएर पनि. त्यो किसिमको justification should be there. स्कलरसिपको एप्लिकेसन गर्ने बेलामा अब कति चाहिँ अब अन द बेसिस अफ एकाडेमिक मेरिट्स भनौँ न 70-80% छ भने चाहिँ सम युनिभर्सिटी अफर स्कलरसिप होइन. त्यति छ भने अनि एडिसनल एप्लिकेसन बनाउनु पर्ने हुन्छ. अब कतिपय कन्टेक्स्टमा चाहिँ इट्स लाइक अन द बेसिस अफ कन्ट्री. यो देशबाट आउने विद्यार्थीहरू सबैलाई हामीले स्कलरसिप दिनेछौँ भन्छ. अनि त्यो केसेसमा पनि हुनसक्छ. सो दोज माइट बी द अप्सन्स फर scholarship. नेपालमा भने यतिखेर आई थिङ्क इट्स टु लेट देयर इन नेपाल. ढिला भइसकेको छ तर पनि हेरिरहनु भएको छ. कतिपय ठाउँबाट केही जिज्ञासाहरू छ, प्रश्नहरू छ भने काठमाडौँमा 12 बज्न थालिसकेको रहेछ. 2 मिनट छ 12 बज्नको लागि. यहाँ चाहिँ अलिकति म ढिलो नै सुरु गरेँ यो प्रोग्राम. डाइरेक्टली कल गर्न सक्नुहुन्छ यदि नेपालबाट अब 12 बजे कुरा गर्न कम्फर्टेबल हुनुहुन्छ भने रात्रिको. Then give us a call. If not, if you're in UK, you can give us a call and share a few things like के छ कस्तो छ के भइरहेको छ बेलायतमा पढ्नको लागि आइसकेको भाइ बहिनीहरू जो पढिरहनु भएको छ युनिभर्सिटीको एक्सपिरियन्सहरू सेयर गर्न सक्नुहुन्छ कलमा. You can even share things in text or in commentहरूमा पनि गर्न सक्नुहुन्छ. In generalमा we are just trying to check all these few
सिस्टम भन्नु मन पर्यो मलाई यतिखेर. Alright, okay. विराज विष्टजीले लेख्नुहुन्छ युनिभर्सिटी अफ डर्बीमा के छ भनेर भन्नुहुन्छ. अब युनिभर्सिटी अफ डर्बी इट्स अ राम्रै युनिभर्सिटी भन्छु म चाहिँ ओभरअलमा चाहिँ होइन. अब अन्डर ग्रेजुएट र मास्टर्समा राम्रै नम्बर अफ कोर्सेसहरू छ. इन्टरनेसनल स्टुडेन्टको हकमा चाहिँ फीको रेन्ज तपाईँले चेक गरिरहनु भएको छ होला. या हाम्रो डाइरेक्टली कुनै पनि एप्लिकेसन गरेको छैनौँ डर्बीमा. तर नेपाली कम्युनिटीहरू पनि हुनुहुन्छ डर्बीमा एज फार एज आई एम कन्सर्न. नेपाली कम्युनिटीहरू पनि हुनुहुन्छ. सो रिजनेबली स्मल सिटी अपर्च्युनिटी अब स्मल सिटी अनुसार त्यही अनुसार हुनसक्छ. बट अगेन आई थिङ्क इट्स अ मोडर्न युनिभर्सिटी भन्ने क्वेसनहरू आएको छ. टप 10 इन द वर्ल्ड फर इन्टरनेसनल स्टुडेन्ट एक्सपिरियन्स लर्निङ एक्सपिरियन्सको लागि. या आई बिलिभ लर्निङ एक्सपिरियन्सको लागि लन्डन बाहिरका युनिभर्सिटिजहरू वुड बी मच मोर बेटर. आई थिङ्क that is a kind of my understanding, and I might be wrong. You can argue. All right. Rosanji hunनुहुन्छ नमस्ते भन्नुभएको छ from Nepal हुनुहुन्छ. Rosanji, you can give me a call if you wish to, if you want to talk to me, and if you have any questions to ask. We can have a one-to-one conversation via WhatsApp मा. अनि यो तपाईँले के चाहिँ बुझ्नुहोस् भने हामी लाइभमै पनि तपाईँको कुराहरू चाहिँ सुनिरहनु हुनेछ तपाईँको मेरो भ्युअर्सहरूले. So if there is anything specific, anything particular, let me just give you a call. रोशनजीलाई म कल गर्दैछु यतिखेर. All right, Roshanji, if you're hearing us, please do receive this call. Hello. नमस्ते हजुर रोशनजी, के छ आरामै हुनुहुन्छ? हजुर सर, सन्चै छ. सन्चै. नेपालको कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ? म रिसेन्टली चाहिँ पोखरा छु. पोखरा हुनुहुन्छ? ओके. टेम्पोररी चाहिँ पोखरामा हो, तर पर्मानेन्टली चाहिँ पाल्पाको. ए, हाम्रै गाउँठाउँकै मान्छे हुनु रहेछ. नजिकैको छिमेकी परे. म तपाईँको गुल्मीको हो. मेरो घर चाहिँ ओरिजिनली बसाइ चाहिँ मेरो बुटोल. तपाईँलाई हामीले च्याप्यौँ यता गुल्मी र बुटोलबाट. ल भन्नुहोस् के छ तपाईँको प्रश्न? मेरो चाहिँ मैले ब्याचलर बिएचएम गरेको चाहिँ 2019 मा कम्प्लिट भएको हैन. 2019 मा बिएचएम कम्प्लिट भयो. ओके. कति 4 वर्ष डिग्री हो यो? हजुर. अलराइट. 2017 मा सकिने हो खास. मेरो चाहिँ ब्याक पनि भयो. अनि म चाहिँ 1 वर्षको लागि इन्टर्नशिप गयो. अनि त्यसकारणले ढिलो भयो. अलराइट. अनि त्यसपछि 2019 मा सक्यो मेरो ब्याचलर. अनि इट्स बिन 3 इयर्स ग्याप के हैन. अनि आई एम डुइङ आइएल्स रिसेन्टली. अब आउने 9th अप्रिलमा चाहिँ म एक्जाम दिन्छु. अलराइट. अनि यो भन्दा पहिला मैले 2019 मा पनि दिएको थिएँ एक्जाम. कति आयो थियो? अनि त्यसमा चाहिँ 5 आयो थियो. अनि रिडिङमा चाहिँ 4.5 आयो थियो के. अनि मैले जब गरेँ. अनि बन्द पनि लकडाउन नै भयो. अनि दिएन मैले. अनि अहिले रिसेन्टली फेरि म जनवरीदेखि पढेँ. अहिले पढ्दैछु भनौँ. अनि त्यसपछि ओके. अब 9th अप्रिलमा चाहिँ अनि एक्जाम दिन्छ. अलराइट. ओके. अनि मलाई चाहिँ अलिकति डर लाग्यो. फ्याकल्टी भनेको चाहिँ अब रिडिङ अलिकति गाह्रो लागिरह. इन केस त्यसमा राम्रो मार्क्स आएन भने चाहिँ के गर्नु पर्ला. 2019. ओके. सो बेसिकली तपाईँसँग कपाल अफ अप्सन्सहरू छ. एउटा अप्सन चाहिँ बिकज ब्याचलर्समा तपाईँको 60% भन्दा माथि भएको हुनाले देयर आर सर्टेन युनिभर्सिटिज विच विल एक्सेप्ट you without IELTS. So having said that, I always recommend you to do IELTS and always go for English language test. त्यसको के हुन्छ भने फन्डामेन्टल कुरा चाहिँ भोलि त तपाईँ यहाँ आएर पास गर्नुपर्ने हुन्छ नि त, पढ्नुपर्ने हुन्छ नि त, होइन र? होइन. and if you are struggling academically, English languageको proficiency अलिकति स्ट्रङ भएन भने you're likely to suffer, होइन? अनि त्यसले चाहिँ अलिकति होइन धेरै रूपमा चाहिँ अप्ठ्यारो बनाउन सक्छ. त्यही भएर बेस्ट थिङ फर नाउ इज टु प्र्याक्टिस एज मच एज पोसिबल. सो जति सक्दो त्यति प्र्याक्टिस गर्नुहोस्. अनि त्यसपछि टेस्ट दिनुहोस्.
टेस्ट दिएर मार्क्स आएन भने सेकेन्ड अप्सनमा जानुहोस्, मार्क्स ल्याउने प्रयास गर्नुहोस्। अब त्यो बाहेक अरू मैले के भनौँ। र तपाईँको जुन ब्याकको कुरा गर्नुभएको छ नि, 2 वर्षको ब्याकहरू थियो, 1-2 वर्ष ढिलो भयो भन्नुभएको छ नि, द्याट्स फाइन, इट डजन्ट म्याटर। त्यो चाहिँ ढुक्क भएर एप्लाई गर्दा हुन्छ, त्यसको चाहिँ वरि गर्नु पर्दैन। हजुर सर। अनि मैले अब मेरो मार्क्स आयो भने एप्लाई गर्नु पर्यो भने चाहिँ हजुरलाई कसरी यही वाट्सएपबाट यही वाट्सएपमा कनेक्ट गर्न सक्नुहुन्छ। एन्ड देन वी क्यान प्रोभाब्ली वान डे 1-to-1 कन्भर्सेसन हामी जुममा पनि बसौँ, कुराकानी गरौँ, अनि फर्दर लिस्ट अफ युनिभर्सिटिज, फर्दर पोसिबल अप्सन्सहरू के हुन्छ त्यसको बारेमा डिस्कस गरौँ। अनि अर्को कुरा चाहिँ अब तपाईँले अहिले प्र्याक्टिस गरिरहनु भएको छ, एकदमै मजाले फुल्ली फोकस्ड भएर चाहिँ इङ्ग्लिस टेस्ट दिनुहोस् होइन। एकचोटि भएन भने मेबी यु माइट ह्याभ टु डु इट अगेन होइन, त्यसरी गरौँ। अनि हजुर, अनि त्यो भएको हुनाले चाहिँ आई थिङ्क अब अर्को कुरा, एउटा कुरा चाहिँ के चाहिँ बुझ्नु होला भने पढ्न चाहिँ गाह्रै छ, यहाँ कमिटेड हुनै पर्छ होइन। अनि अब इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ प्रत्येक पलमा भनौँ इन टर्म्स अफ एकाडेमिक लाइफस्टाइल बाँच्दाखेरि चाहिने हुनाले चाहिँ एउटा सर्टेन ओभरअल 6 नट लेस देन 5.5 जति ल्याउनु भयो भने देयर आर मेनी युनिभर्सिटिज वेयर वी क्यान वर्क डाइरेक्टली है। ल रोशनजी, थ्याङ्क यू सो मच फर गेटिङ इन टच, थ्याङ्क यू। अहिलेलाई म बिदा मागेँ तपाईँसँग है, हस् ल, थ्याङ्क यू। राइट, रोशनजी हुनुहुन्थ्यो पोखराबाट। लममा छौँ यतिखेर, पोखराबाट हामी प्रत्यक्ष कुराकानी गऱ्यौँ। र यदि नेपालको कुनै पनि जिल्लाबाट हेरिरहनु भएको छ, अमेरिकाबाट हेरिरहनु भएको छ, अथवा जापानबाट हेरिरहनु भएको छ, जुनसुकै देशबाट हेरिरहनु भएको छ र कल गर्न चाहनुहुन्छ भने प्लिज फिल फ्री टु गेट इन टच, गिभ मी अ कल। यो नम्बरमा वाट्सएप गर्नुभयो भने त्यहाँबाट कल दिन सकिन्छ हामी। राइट, डर्बीको बारेमा कुरा गर्दै थिएँ। डर्बी ओभरअलमा इट्स लाइक मैले चाहिँ ग्रिन सिग्नल दिन चाहन्छु, योभन्दा बढी के भन्नु, म त्यति धेरै भन्न सक्ने अवस्थामा छैन। आई वुड गिभ अ ग्रिन सिग्नल विराजी, एन्ड आई विश यु अल द बेस्ट। र यदि हाम्रो युनिल्याटरलको सपोर्ट चाहिन्छ र इफ यु वान्ट टु प्रोसेस थ्रु अस, प्लिज डु गेट इन टच, एन्ड आई विश यु अल द बेस्ट। विराजीको प्रश्न थियो, थ्याङ्क यू। मेरो 73% छ कम्प्युटर साइन्समा एन्ड इन्जिनियरिङमा, कति जति स्कलरसिप पाउन सकिन्छ होला फर मास्टर्स। राइट, सो कतिपय युनिभर्सिटीहरूले अप टु 50% स्कलरसिपहरू क्लेम गर्नु मिल्छ भन्ने कुराहरू गरिरहेको छ होइन। बट अब 50% नै भनेर त अब डेफिनेट भनेर चाहिँ भन्न मिल्दैन। बट अगेन वी क्यान एप्लाई इन मल्टिपल युनिभर्सिटिज एन्ड सी वाट दे हेभ टु अफर यु, बिकज द्याट्स वाट आई वुड से। राइट, त्यसै गरी दाइ आजको वेदरको बारेमा 2-4 शब्द जाओस् न भन्नुभएको छ। युकेको वेदर, युकेको काम, युकेको 3W को बारेमा खासै धेरै कुरा गर्नु हुँदैन सुसन भाइ, आई बिलिभ यु नो द्याट राइट। तपाईँलाई थाहा छ होला नि, युकेको 3W को बारेमा खासै बर हुँदैन भन्छ नि, त्यो भएर बर हुँदैन। अहिले अघि हिजो मजाको घाम लागेको थियो, अब समर सुरु भयो कि पनि जस्तो भइरहेको थियो, अनि एकछिनपछि पानी पर्छ, बादल लाग्छ, भएन भनेर अफ्रिकाको धुलो पनि आइसक्यो आज, के भन्नु। सो वेदर चाहिँ अलिकति गडबड छ, गडबड रहिरहन्छ। द्याट्स वाट इट इज। त्यो भन्न चाहे सुसन भाइ, इफ यु वान्ट टु कल, सो यदि प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र कुराकानी गर्न चाहनुहुन्छ भने मलाई, यदि मसँग प्रत्यक्ष कनेक्टेड हुनुहुन्छ भने फेसबुकमा कल गर्न सक्नुहुन्छ। फर्स्ट अपर्च्युनिटी, सेकेन्ड अपर्च्युनिटी गिभ मी अ कल डाइरेक्टली, मोबाइल नम्बर छ। थर्ड अपर्च्युनिटी गिभ अस अ कल इन वाट्सएप। फोर्थ अपर्च्युनिटीको अप्सनहरू चाहिँ एज अफ नाउ छैन, मेबी त्यो पनि इन्क्लुड गरौँला। वाट्सएप, भाइबर, के अरे तपाईँको त भाइबर र स्काइप र जुम र मेबी लट अफ थिङ्स, त्यो गर्न सकिन्छ। आई थिङ्क सिस्टम इज कम्प्याटेबल विथ अल दिस थिङ्स। त्यति चेक गरिरहेको थिएँ, आई वाज जस्ट चेकिङ द सिस्टम वेयर someone can give us a call and then talk to us directly and then ask questions about studying in the UK. So this is a kind of like an opportunity for those watching us, and this is an opportunity for us as well. यो ओपन प्लेटफर्ममा डिबेट एन्ड डिस्कसन गर्न चाहन्छु। तपाईँहरूको प्रश्न छ भने म लिन चाहन्छु र पब्लिकमै एन्सर गर्न चाहन्छु। अलराइट,
एक्सट्रिम जिएसडीले लेख्नुहुन्छ, नमस्ते सर, हाउ अबाउट युनिभर्सिटी अफ बकिङहाममा युनिल्याटरबाट कोही जानु भएको छ अनि आई वान्टेड टु नो इफ having a UK limited company affects the chance of getting the student visa. I think very specific, nice question. Extreme GSD le sodhnu bhayo. Buckingham, I think Buckingham ma hamro unilateral bata aile samma ekjana pani हामी गरेको छैनौं. University of Buckingham, I think as far मेरो understanding अनुसार चाहिँ it's a nice university. Buckingham, let me just do a research. Buckingham, okay, right. So basically it's a private university भन्ने कुरा आयो. र यसको फीहरू चाहिँ आई थिङ्क मेडिसिनको लागि चेक गरेको थिएँ एकचोटि, मेडिकल डिग्रीको लागि चाहिँ अब अनर ग्रेजुएटको ट्युसन फी 12-13,000 देखाए तापनि एभरेजमा आई थिङ्क आई वुड रेट इट एज लाइक अ ग्रिन सिग्नल दिन मिल्ने टाइपको युनिभर्सिटी हो भन्छु म चाहिँ. सो तपाईँले अब कुन कोर्समा केमा के हो भन्ने कुराहरू चाहिँ रिसर्च गर्न सक्नुहुन्छ. वी क्यान सिट डाउन इन अ जुम कन्भर्सेसन एन्ड डिस्कस अबाउट लाइक कोर्सेस अभाइलेबिलिटी अनि त्यसपछि फी स्ट्रक्चरहरू के कति छ. बट अनफर्चुनेटली वी हेभन्ट डन एनी स्टुडेन्ट्स yet in this university. त्यो भन्न चाहे. एन्ड अल्सो अर्को कुरा चाहिँ के छ, अर्को कुरा उहाँको प्रश्न चाहिँ यो लिमिटेड कम्पनी भयो भने कतिको असर गर्छ को. राइट, दिस इज अ नाइस क्वेसन. यसलाई लिगल एडभाइसको रूपमा चाहिँ नलिनु होला, तर एप्लिकेसनको प्रोसेसमा कुनै पनि फेजमा चाहिँ कम्पनी तिम्रो इस्टाब्लिस छ कि छैन भनेर सोध्दैन. कुनै पनि फेजमा सोध्दैन. एन्टायर सिस्टमको एप्लिकेसनको प्रोसेसमा लिमिटेड आई मिन कम्पनी हाउसमा कम्पनी छ छैन अथवा वेदर यु रन बिजनेस भनेर त्यो सोध्छ जस्तो लाग्दैन मलाई, जहाँसम्म मेरो कन्सर्न छ. सो इट डजन्ट रियली म्याटर है, त्यसलाई खासै म्याटर गर्छ जस्तो मलाई लाग्दैन. एक्सट्रिमजी फिल फ्री टु गेट इन टच. मेरो नम्बर छ, वाट्सएपमा एड गर्न सक्नुहुन्छ. एन्ड देन वी क्यान ह्याभ 1-to-1 कन्भर्सेसन जुममा कपाल अफ डेजमा हामी बस्न सक्छौँ जुममा. एन्ड देन प्रोभाब्ली यस विषयमा डिटेलमा कुरा गरौँला. त्यो भन्न चाहे. अर्को क्वेसन आएको छ. राइट, 3W फ्रिक्वेन्टली युज गर्दा एउटा डब्लुले जेन्डर इस्यु ल्याउला, सो केयरफुल हुनु होला. यु गो द पोइन्ट. यस, द्याट्स द रिजन. अघि म अरू डब्लुको बारेमा खासै कुरा गर्न चाहेन. यो मेरो एक्सपर्टिज भन्दा बाहिरको क्षेत्र परेको हुनाले चाहिँ आई want to remain silent on rest of the W's one e-learning platform. Thank you for your comment. So UK University ma Duolingo accept test accept garcha? Yes, Rama Sahajile भन्नुभएको छ. There are very few universities which will accept Duolingo. म चाहिँ खासै Duolingo चाहिँ नगर्नुहोस् भन्छु. It's not a standard test and this might be rejected at any point. भाइ Duolingo गरेको चाहिँ हामीले मान्यता दिन्न है भनेर भन्न सक्छ. That might be the case है, किनभने it's not a standard test. यो Duolingo भन्ने चाहिँ यो पेन्डेमिकमा जन्मिएको नयाँ इङ्ग्लिस ल्याङ्ग्वेज एसेसमेन्ट सिस्टम हो जसले व्यापकता पायो. घरै बसेर टेस्ट गर्न मिल्ने हुनाले चाहिँ कतिपय युनिभर्सिटीहरूले अप्सनल ल ठिकै छ नि त गरौँ न भनेर गरे र धेरै युनिभर्सिटीहरूले यसमा चाहिँ अलिकति कतिपय सिस्टमेटिक चिटिङ गर्न मिल्ने हुनाले चाहिँ यसलाई चाहिँ इन्करेज नगरेको, यसलाई चाहिँ रिजेक्ट गरिसकेको केसहरू छ. सो वी डोन्ट रेकमेन्ड एन्ड आई डोन्ट रेकमेन्ड Duolingoबाट आउने भाइहरू पनि हुनुहुन्छ लङ टाइम ब्याक इन 2020 तिर पेन्डेमिकको बिचतिर चाहिँ. तर नट मेनी युनिभर्सिटी एक्सेप्ट Duolingo. राम्रो युनिभर्सिटीले Duolingo एक्सेप्ट गर्दैन बिकज द्याट्स नट अ स्ट्यान्डर्ड टेस्ट. द्याट्स वाट आई वुड आर्ग्यु. यसलाई आर्ग्यु गर्न सकिन्छ, मलाई रङ पनि भन्न सक्नुहुन्छ. Alright, okay, perfect. So we'll get in touch one, right? So extremely sure we can have a conversation. Sure, inside loan राम्रो हुन्छ कि outside loan university राम्रो हुन्छ for study and work dependent मा apply गर्न लागेको सो भन्नुहुन्छ. इन्सन चामनिङ राइजले लेख्नुहुन्छ
Right. So inside London or outside London, there's a big debate that can be discussed, that can be debated from both the end. I might say, because my perception might be different. मेरो बुझाइ फरक हुन सक्छ because I've lived most of my life in the UK in inside London भनौँ. त्यो भएर, and also a part of my life I have experienced outside London, right? So मेरो point of view मा if hassle life यदि तपाईँ बाँच्न चाहनुहुन्छ, it's a hassle. I mean, staying, studying, working and doing everything in London, it's a hassle. It's a big तलमाथि. Then London अथवा big cities, that's what might be the preference. अलिकति पिस, अलिकति रिल्याक्स मोडमा पढ्ने वातावरणमा जान चाहनुहुन्छ भने आई थिङ्क मेरो अहिलेको सोचाइ चाहिँ आई थिङ्क पढ्ने वातावरण, यदि पढ्ने मात्रै वातावरण सोचेर पढ्छु मात्रै भनेर आउनुहुन्छ भने universities outside London might be a better option for you. Having said that, लन्डनमा पनि उत्तिकै राम्रो युनिभर्सिटी छ, लन्डन बाहिर पनि उत्तिकै राम्रो युनिभर्सिटी छ. कम्पेरिजनमा हेर्ने हो भने लन्डन बाहिर चाहिँ धेरै युनिभर्सिटिजहरू छ. होइन, लन्डन इज अ स्मल रिजन कम्पेयर टु युनाइटेड किङडम, होइन. सो युनिभर्सिटीको ऱ्याङ्किङ राम्रो छ भने आई वुड रेकमेन्ड स्टडिङ आउटसाइड लन्डन. ऱ्याङ्किङ राम्रो छ भने इफ यु रियली वान स्टडी, एकदमै एक वर्ष न हो, मास्टर्स डिग्री न हो, I just want to do my best and I just want to get a good grades भन्ने तरिकाले सोच्नुहुन्छ भने I think studying outside London would be a better option. Right? But again, होइन, म चाहिँ अलिकति एक्सप्लोर गर्न चाहन्छु, लन्डनमा ह्यासल लाइफ बाँच्न चाहन्छु. I just want to explore a lot of things भन्नुहुन्छ भने studying inside London might be an option. Those might be two options. है, त्यो भन्न चाहन्छु. राइट, प्रश्नको लागि धेरै धेरै धन्यवाद इन्सन च्यामलिङ राईजी. इफ यु वान्ट टु प्रोसेस थ्रु युनिल्याडर, प्लिज फिल फ्री टु गेट इन टच. मेरो नम्बर त्यो छ, वाट्सएपमा कनेक्ट गर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँ अफिसमा भिजिट गर्न सक्नुहुन्छ, अथवा डाइरेक्टली कनेक्ट गरेर अनलाइनमा एभ्रिथिङ वी क्यान डु इट अनलाइन. यु डोन्ट निड टु भिजिट आवर अफिस इन काठमाडौँ. सबै गर्न सकिन्छ. डिपेन्डेन्टमा एप्लाई गर्न लाग्यो, अलराइट, डिपेन्डेन्टको रिक्वायरमेन्ट यदि मिट हुन्छ भने डेफिनेटली वी क्यान प्रोसेस द्याट. And if you have already processed, I wish you all the best. There is nothing else I can say. Thank you. Comment ko lagi. Sure, Banyaji lekhuncha. Sir, same uni, same course, same module, same intake, but course duration 1 year and 16 months. What's the difference? Or details हजुरलाई I will text you. Sure, Banyaji lekhuncha. Same uni, same course, same module, same intake, but course duration 1 year and 16 months. What's the difference? What do you mean? कसैको 1 वर्षको छ, कसैको 16 महिनाको छ. All right, that's a case workerको जसले तपाईहरुलाई कास दियो नि त्यो मान्छेको एरर हुनुपर्छ. द्याट त्यस्तो एररहरु भएको छ. कासको ड्युरेसन चाहिँ कम भएको देखिन्छ यसमा. जनरली कोर्स चाहिँ मास्टर्स डिग्री 1 इयरको हुन्छ र भिजा पाउने बेलामा तपाईको 12 र 4 महिनाको एक्स्ट्रा भिजा हुन्छ, 16 महिनाको भिजा हुन्छ. 16 महिनाको ड्युरेसन यदि भएको छ भने that might be a mistake from the admin, from the compliance team बाट, and you can double check it. किन चाहिँ मेरो कोर्सको ड्युरेसन एडभर्टाइज गरे जतिको थियो कि थिएन भन्ने कुराहरु तपाई बुझ्न सक्नुहुन्छ. Right, all right, those कुराहरु छ. अर्को कमेन्टहरु म तपाईको कमेन्टहरु लिइरहेको छु. UWS ले एक्सेप्ट गरेको सुनेछ. Again, as I said, not many, a few, and UWS is one of the universities which will accept Duolingo. विकास थापा, so यो ग्रेड स्कलरशिपको बारेमा भनिदिनुस् न भन्नु भएको छ. कोही नेपालीले पाएको रेकर्ड छ कि छैन भन्ने कुराहरु गर्नु भएको छ. अब यो ग्रेड स्कलरशिप चाहिँ के हुन्छ भने यो चाहिँ तपाईको ब्रिटिश काउन्सिलले नम्बर अफ युनिभर्सिटी सँग कोलाबोरेट गरेर नम्बर अफ कोर्सेसहरुमा 10,000 चाहिँ विशेष गरी चाहिँ पोस्ट ग्रेजुएट पढ्ने विद्यार्थीहरुलाई चाहिँ तपाईको दिने गर्छ सर्टेन देशहरुमा, हैन. I believe there are universities
there are universities, university त पक्कै पनि छ, तर there are, I believe there are many students who have applied and got these scholarship है. अब युनिभर्सिटीहरू चाहिँ अहिलेको लागि 2022 र 23 को एकाडेमिक इयरमा तपाईँको अहिले युनिभर्सिटी, एस्टन युनिभर्सिटी, ग्लासगो क्यालेडन युनिभर्सिटी, Oxford Brookes University, Royal Agricultural University, Ulster University, University of Essex, University of Reading र University of Wolverhampton, यो सबै युनिभर्सिटीहरू चाहिँ पार्टिसिपेन्ट युनिभर्सिटिजहरू हुन्. यदि यो युनिभर्सिटीहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने देन यु क्यान मेक एन एप्लिकेसन. अफर लेटर पाइसकेपछि ग्रेड स्कलरसिपको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र यो मास्टर्सको लागि मात्रै हुन्छ है. त्यसपछि अब तपाईँले there should be a very valid and logical statement in terms of धेरै कुराहरू यहाँ लेखेको हुन्छ. तपाईँले अब एप्लाई गर्ने क्राइटेरियाहरू मिट गरेर अनि अब why you deserve to get a scholarship भन्ने कुराको भ्यालिड जस्टिफिकेसन हुनु पर्यो. ब्रिटिस काउन्सिलको वेबसाइटमा स्टडी इन युकेको उसमा जानु भएर ग्रेड स्कलरसिप भनेर हेर्नुभयो भने you would be able to find number of participant universities र डिटेलमा त्यसको बारेमा. Probably one day maybe मिलेको बेलामा I'll make a video and then I'll try to share this information. Alright, Hana Lopshinjile लेख्नुहुन्छ, please provide brief info on PhD in UK finance को scope and costing of applying on myself. Alright, PhD को overall cost चाहिँ depends on university. Universityहरुको fee structure 14-15,000 बाट सुरु छ. र 14,000 15,000 बाट चाहिँ पाउन्ड भनौँ त्यसलाई 30-35 लाखसम्मको 30-35 सम्मको छ per year. So normally PhD 3 to 4 years, MPhil leading to PhD भनेर प्रायः जसो युनिभर्सिटीहरुमा इनरोल हुन्छ. So PhD फाइनान्समा फाइनान्स स्पेशलाइजेसन गर्न चाहनुहुन्छ भने so it will be like MPhil leading to PhD. प्रायःमा कम्बाइन हुन्छ unless you have completed your MPhil degree सकिसक्नु भएको छ भने डाइरेक्ट PhD मा लिन सक्छ. So the duration will be 3 to 4 years. Cost यदि फन्डिङ मिलेन भने एकदमै एक्सपेन्सिभ हुन जान्छ, 3-4 वर्षसम्म तिर्नुपर्ने. फन्डिङ मिल्यो भने तपाईलाई उल्टै युनिभर्सिटीले अथवा फन्डिङ बडीले चाहिँ महिनामा चाहिँ फन्ड दिन सक्छ. Scope after finishing a PhD from a recognized university राम्रो हुन्छ. मैले त्यति मात्र भन्न चाहे. I cannot like individual basis ma, a lot of things will matter at the end of the day. Generalize ma राम्रो हुन्छ मात्रै भन्न सकिन्छ. There might be a lot of things जसले चाहिँ तपाईलाई भ्यालु दिएर अगाडि पनि बढ्न सक्छ र जसले तपाईलाई maybe PhD नराम्रो पनि हुन सक्छ तपाईको लागि चाहिँ. So a lot of things. यसलाई चाहिँ yes र no मा चाहिँ I can't compare. Cost अघि मैले भने 12-13,000 at least मा 14-15,000 छ भन्छु म युनिभर्सिटीजहरु. And then PhD would be a very long process. It won't be like couple of days, weeks को process हुँदैन. At least पनि 3-4 महिना चाहिँ minimum तपाईले दिएर proposal बनाएर a lot of things will be in place. भइसकेपछि मात्रै एप्लाई गर्नु मिल्छ. गणेश दाई रामा शाहजीले लेख्नुहुन्छ, गणेश दाई UWS युनिभर्सिटीले ड्युलिङ्गोले राखेको छ सुने, अलिक क्लियर गरिदिनुस् न. ड्युलिङ्गोबाट मास्टर्स गर्दा 3 इयर्सको भिजा पाउने र पिटी गरेकोबाट 4 इयर्सको भिजा पाउने, यो अलिक बुझिएन. अलराइट, यो 4 वर्षको मास्टर्स डिग्री छैन मेरो भाइ रामा शाह. 4 वर्षको मास्टर्स डिग्री चाहिँ कहाँ छ, बेलायतमा छ जस्तो मलाई लाग्दैन. मेरो अन्डरस्ट्यान्डिङ अथवा मैले नभेटेको हुन सक्छ. ब्याचलर्स डिग्री म्याक्सिमम 2 इयर्सको छ. मास्टर्स डिग्री म्याक्सिमम 2 इयर्सको. र पिटी गर्दा यति हुने, आइएल्स गर्दा 3 वर्षको भिजा लाग्ने, ड्युलिङ्गो गर्दा 2 वर्षको लाग्ने अथवा पिटी गर्दा 3-4 वर्षको लाग्ने. न त्यस्तो हुँदैन मेरो भाइ. लेख्ने कुरा त एउटै होला नि त. कालोले लेखे पनि रातोले लेखे पनि कुरो त एउटा भिजा त एउटै दिने होला नि. मेबी अब यो अलिकति मिलेन होला. तर एनीवे भन्न खोजेको मतलब चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्टले चाहिँ तपाईँको भिजालाई डिटरमाइन गर्ने कुराहरू चाहिँ रहँदैन. यस युडब्ल्युएसले चाहिँ एक्सेप्ट गर्छ. बट अगेन एनी युनिभर्सिटी जुनले एक्सेप्ट गरिरहेको छ, यी युनिभर्सिटीहरूले पनि एट एनी पोइन्ट दे मे से
भाइ ड्युलिङ्गो गरेकोहरूलाई चाहिँ हामीले लिँदैनौँ है भन्न सक्छ र ड्युलिङ्गो गरेकोले चाहिँ रिटेस्ट गर्नुपर्छ भनेर पनि भन्न सक्छ. सो त्यस्तो केसेसहरू पहिला भएको हुनाले चाहिँ I would highly recommend to go for a very standard test, PT, IELTS. Duolingo सिस्टममा फ्लज छ क्या, त्यो त्यहाँ चाहिँ चिटिङ गर्न मिल्छ. सो द्याट इज नट एक्सेप्टेड बाई मेनी युनिभर्सिटिज. द्याट इज द रिजन. Alright. I got a text from someone. If you want to talk to me, give me a ring. Directly WhatsApp my call गर्न सक्नुहुन्छ. Alright, give me a ring. I'm waiting for a call. नेपालबाट यदि कल गर्दै हुनुहुन्छ भने 12 बजिसकेको छ नेपालमा. 12 बजिरहँदाखेरि पनि नेपालबाट कल गर्दै हुनुहुन्छ. I appreciate that. कल लागेन भने मै कल गरिदिउँला. Alright. केही प्रश्न छ भने कलमा we are just taking यो कलको सिस्टमबाट इनकोड गर्न खोजिरहेको छु. I think no यो होइन, sorry. Right, okay. Cool, on camera. We are just trying to check it. Hello. Hello sir. नमस्ते हजुर. नमस्ते. कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म विराटनगरबाट विक्रम यादव. विराटनगरबाट विक्रमजी. के छ ल भन्नुस् तपाईको प्रश्न? मैले चाहिँ के भन्छ यो मास्टर्सको लागि आफ्नो अप्सन्स एक्सप्लोर गरिरहेको थिएँ अनि मलाई एकजना दिदीले युकेमै बस्नुहुन्छ, उहाँले मास्टर्सको लागि युके एकदम राम्रो छ भनेर सजेस्ट गर्नुभयो. अनि मैले अहिले हेर्दै गर्दा युट्युबमा भिडियोज हेरेँ तपाईँहरूको. अनि मलाई चाहिँ के कसो प्रोसेस हो र के कति कस्ट लाग्न जान्छ मास्टर्स कम्प्युटर साइन्सकै फिल्डमा, अनि के कसो जबको पछि त्यो छ बुझ्न अलिक त्यो लाग्यो कि. राइट. ब्याचलर्समा पर्सेन्टेज कति छ तपाईको? मेरो ब्याचलर्समा अहिले सिजिपिए 8.47 छ करेन्टली. इन्डियाबाट पढ्नु भयो? हजुर, इन्डियामा म पढ्दैछु. पढ्दै हुनुहुन्छ? कहिले सकिन्छ? मेरो अब 8-9 महिनामा सकिन्छ. Alright, okay. So yes, रिलेटिभली तपाईले कस्ट कम्पेरिजन गर्नुभयो अथवा र्याङ्किङ कम्पेरिजन गर्नुभयो, स्कोपको कम्पेरिजन गर्नुभयो भने युके युनिभर्सिटी दे स्ट्यान्ड आउट यो क्राउडमा चाहिँ अलिकति स्ट्यान्ड नै गर्छ जस्तो लाग्छ मलाई है, हाम्रो पर्सपेक्टिभबाट तपाईँलाई अनेस्टली भन्नुपर्दा. पढ्नकै लागि युके आउनुहुन्छ र मास्टर्सको लागि आउनुहुन्छ भने आई थिङ्क युके इज वान अफ द बेस्ट डेस्टिनेसन. द्याट्स वाट आई वुड से, द्याट्स वाट आई वुड एडभोकेट फर a number of reasons. You can complete your master's degree within a year if you wish to, right? Most of the majority of the master's degree in UK, they just last for a year. So basically, you'll be saving a time. Basically, you'll be saving a money. Right? So career progression, if you want to get in as soon as you finish your master's degree, then UK might be a viable option for you. Ranking comparison हेर्नुहुन्छ भने decent fee मा you'll be able to stay and study in a ranked university. Global अरू कन्ट्रिजहरूको तुलना गर्नुभयो, अस्ट्रेलिया, क्यानाडा, इभन स्टेट्समा कम्पेरिजन गर्नुभयो भने, and also the assurance of post-study work visa. Once you finish your master's degree, the availability of 2 years of work permit in any sector, right? So basically that gives you plenty of opportunity, probably will give you a lot of opportunities and options, होइन? र तपाईले फिल्ड चाहिँ कुन भन्नुभयो? मैले त अहिले फिल्ड डिसाइड गरेको छैन, तर प्रोबेबली डेटा साइन्स. अलराइट. सो अर्को कुरा कम्प्युटर साइन्स, डेटा साइन्स, यो आइटी ब्याकग्राउन्डमा आई थिङ्क युकेमा far more opportunities-हरु चाहिँ यतिखेर देखिरहेको छ. So we had a dependent who came with his wife, होइन? And then he was interviewed by IBM number of times, and he managed to get a job worth £46,000. Can you believe that? है, £46,000 भनेको एभरेजमा डबल स्यालेरी हो क्या. इट्स अ भेरी लाइक अब हुन त यो एउटालाई रिप्रेजेन्टेटिभको रूपमा राखेर सबै यस्तै हुन्छ, 46,000 कमाउँछ बेलायत आऊ भनेर भन्न चाहिँ मिल्दैन है. बट अगेन लाइक the number of opportunities available will be high, and IT sector there are opportunities मैले देखेको है. अर्को पनि हाम्रो स्टुडेन्टको डिपेन्डेन्ट हुनुहुन्थ्यो जसले चाहिँ एउटा डिसेन्ट 30-35,000 को स्यालेरीमा इन भइसक्नु भएको छ.
सो राम्रै अप्सन हुन्छ भनौँ विक्रमजी। अनि सर यो के भन्छ यसको लाइक सुरुमा फी पे गर्नुपर्छ मास्टर्सको सबै होइन, अनि त्यसमा कति पर्न जान्छ र स्कलरसिप के कसो अभाइलेबल हुन्छ मेरो पर्सेन्टेज अनुसार? तपाईँको पर्सेन्टेज अनुसार इट लुक्स लाइक यु लाइकली टु गेट डिस्टिङसन आउट अफ डिस्टिङसन भनौँ होइन। सो त्यो केसमा सर्टेन युनिभर्सिटी, कतिपय युनिभर्सिटी म्याक्सिमम भनौँ अब तपाईँले यदि स्कलरसिप बेसिस अब फुल्ली फन्डेड स्कलरसिप एप्लाई गर्न चाहनुहुन्छ भने आई बिलिभ यु सुड एप्लाई एज अर्ली एज पोसिबल होइन। म्याक्सिमम अब कतिपय युनिभर्सिटीले स्कलरसिप दिने स्कलरसिप भनेको 50% स्कलरसिप भन्छ होइन। तर अन द बेसिस अफ लाइक मेरिट तपाईँको भएको हुनाले चाहिँ 30% स्कलरसिप चाहिँ सर्टेन युनिभर्सिटिजहरूले चाहिँ डिरेक्टली दिन्छ एन्ड यु मे नट ह्याभ टु डु एनिथिङ जस्ट अन द बेसिस अफ यर एकाडेमिक ग्रेड। बट अगेन इफ यु वान्ट टु एप्लाई सेपरेट एप्लिकेसन जुन स्कलरसिपको एप्लिकेसन गर्नुपर्ने हुन्छ त्यो सेपरेट एप्लिकेसनमा चाहिँ तपाईँले सेपरेट एप्लिकेसन गरेर स्कलरसिप क्लेम गर्न सक्नुहुन्छ। द्याट माइट बी एन अप्सन है। तर त्यति धेरै स्कलरसिप दिने किनभने युकेको युनिभर्सिटिजहरू त्यति धेरै छैन कम्पेयर टु विशेष गरी स्टेट्समा चाहिँ अलिकति स्कलरसिप दिएको देखिन्छ नेपाली स्टुडेन्टहरूलाई होइन। तपाईँको स्टेट्स र युकेको कम्पेरिजन गर्नुभयो भने देयर आर लिमिटेड युनिभर्सिटिज युकेमा होइन। त्यो सेन्समा त्यति धेरै स्कलरसिप चाहिँ नमिल्न सक्छ। बट अगेन देयर आर मल्टिपल स्कलरसिप लाइक अघि एकजनाले भने जस्तो द ग्रेड स्कलरसिप चाहिँ 10,000 पाउन्डसम्मको स्कलरसिप एप्लाई गर्न सक्नुहुन्छ। ट्राभलिङ स्कलरसिप भन्ने हुन्छ फुल्ली फन्डेड स्कलरसिप हुन्छ जुन चाहिँ तपाईँले पढाइ मात्रै होइन तपाईँको फी मात्रै नभएर अन टप अफ द्याट युल गेट एक्स्ट्रा मनी एभ्री मन्थ। सो त्यो दिने युनिभर्सिटिजहरू पनि हुन्छ। देयर आर लाइक राम्रो स्कोर गर्नुभयो भने मल्टिपल युनिभर्सिटिजमा एप्लाई गरेर स्कलरसिपको लागि बार्गेनिङ पनि गर्न सक्नुहुन्छ टाइममै एप्लाई गर्नुभयो भने। अनि सर यो के भन्छ फी चाहिँ कतिसम्म पर्न जान्छ मास्टर्सको लागि 2 इयर? Right, masters, as I said, majority of the masters courses in UK there's last for 1 year only. Majority, right? If it's with a placement, then they may last for 2 years, होइन। र यसको फी स्ट्रक्चर चाहिँ तपाईँले एभरेजमा एउटा ठिकै युनिभर्सिटीमा जाने मात्रै हो भन्नुहुन्छ भने 10-12 हजारबाट सुरु हुन्छ। म खतरा युनिभर्सिटी मेरो पर्सेन्टेज पनि राम्रो छ, मेरो इङ्ग्लिस पनि राम्रो छ, मेरो सबै कुरो राम्रो छ, मसँग पैसा पनि छ भन्नुहुन्छ भने यो लाइकली टु एन्ड अप पेइङ मोर, जुन चाहिँ 18-20 हजारसम्म हुनसक्छ, 20-25 हजार, 32 हजार, 35 हजारसम्म हुन्छ। सो दिस इज 35 हजार भनेको कम्तीमा 35 लाख रुपियाँ इन्डियन रुपिज हो होइन। सो त्यसको भेरिएसन छ के। अब सस्तो खोज्नुहुन्छ भने सस्तोसम्म पनि छ, 10 हजारको युनिभर्सिटी पनि छ, राम्रो एकदमै। अब कतिले के भन्नुहुन्छ भने मलाई ओके राम्रो अनि सस्तो भन्नुहुन्छ। अब अनेस्टली भन्नुभयो त राम्रो र सस्तोको कम्बिनेसन अलि मिल्दैन बेलायतमा चाहिँ। इट्स अ भेरी क्यापिटलिस्ट सोसाइटी हो यो चाहिँ। जति प्रिमियम भ्यालु लिन सक्छ त्यति प्राइस प्रिमियम भ्यालु अफर गरिरहेको हुन्छ, त्यति नै उनीहरूले प्राइजिङ गरिरहेको हुन्छ। इट्स अ मार्केट एक्चुली। त्यस्तो छ विक्रमजी ओभरअलमा कन्टेक्स्ट चाहिँ। म तपाईँलाई के भन्छु भने ब्याचलर्स डिग्री राम्रोसँग सक्नुहोस् होइन। अनि मिनवाइल इङ्ग्लिस ल्याङ्ग्वेजदेखि लिएर अरू कुराहरू जुन चाहिँ साइड बाई साइड चाहिँ एक्सप्लोर गर्नुहोस्, स्कलरसिपको कुराहरू पनि एक्सप्लोर गर्नुहोस्। अनि वन्स यु आर डन विथ यर डिग्री गेट इन टच विथ मी, मेरो नम्बर तपाईँसँग अहिले छँदैछ। 8-9 महिनापछि कन्ट्याक्ट गर्नुहोस् अनि वी क्यान लुक फर अप्सन्स के गर्न मिल्छ। हुन्छ सर हुन्छ। अनि के भन्छ मैले लाइक स्याटहरू पनि केही गर्नुपर्छ? यु डोन्ट ह्याभ टु डु स्याटहरू यो टोफेलहरू केही टोफेल चाहिँ गर्नु पर्दैन युकेमा चाहिँ स्पेसल्ली स्याटहरू गर्नु पर्दैन डोन्ट वरी है। ल विक्रमजी थ्याङ्क यू सो मच फर गेटिङ इन टच। आई विश यु अल द बेस्ट है। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच फर द एडभाइस। नो प्रब्लम, थ्याङ्क यू, ओके बाई। राइट, विक्रमजी हुनुहुन्थ्यो अल द वे फ्रम विराटनगर।
विक्रमजी विराटनगरबाट हुनुहुन्थ्यो, एकजना साथी अघि पाल्पाबाट हुनुहुन्थ्यो, एकजना साथी अघि पोखराबाट हुनुहुन्थ्यो, एकजना दिदी चाहिँ लन्डनबाट कल गर्नुभयो र एकजना भाइले चाहिँ लिङ्कनबाट कल गर्नुभयो. सो वी ह्याड 4-5 कल्स. यो टेस्टिङ फेजमा छौँ र आई वान्ट दिस टु बी अ रेगुलर सो वेयर यु वुड ह्याभ एन अपर्च्युनिटी टु आस्क एनी क्वेसन रिलेटेड टु स्टडिङ इन युके. त्यति भनिरहँदा कमेन्टमा पनि तपाईँको भएका कमेन्टहरू पनि लिनेछौँ. केही जिज्ञासा, केही प्रश्न, केही सल्लाह सुझाव सजेसन छ भने यसो कमेन्टमा लेखिदिनु होला. पब्लिकली लेख्न चाहनुहुन्छ भने, नत्र भने मलाई मेसेज गर्नु होला, नत्र भने के भने सुनेर बस्नु होला. ठिकै छ, त्यही भन्न चाहन्छु. सो यतिखेर हेर्दै हुनुहुन्छ लाइभ प्रोग्राम. हामी फेसबुकमा र युट्युबमा एकैचोटि प्रत्यक्ष प्रसारणमा छौँ. हामी टेस्ट गरिरहेका छौँ सिस्टम वेयर कसैले पनि बेलायतको स्टुडेन्ट भिजाको बारेमा कुनै पनि प्रश्न सोध्न चाहन्छ भने हामीलाई जेनरलमा कल गरेर सोध्न सक्नुहुन्छ. 0741267547 मा डाइरेक्टली कल गर्न सक्नुहुन्छ. यदि बेलायतमा हुनुहुन्छ भने, बेलायत बाहिर हुनुहुन्छ भने वाट्सएपमा कनेक्ट हुन सक्नुहुन्छ. त्यो भन्न चाहन्छु. आई थिङ्क इट्स बिन मोर देन 1 आवर यो प्रत्यक्ष प्रसारणमा तपाईँहरू कनेक्टेड भएर हामीलाई कमेन्ट गरिदिनु भयो, कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. आजको लागि भने यो प्रारम्भबाट, यो प्लेटफर्मबाट, यो भर्चुअल दुनियाँबाट तपाईँहरूसँगबाट बिदा माग्छु. अर्को दिनमा, अर्को क्षणमा यस्तै यस्तै तपाईँका जिज्ञासाहरू मेटाउने हेतुका साथ फेरि उपस्थित हुनेछु. तबसम्मको लागि नेपालमा हेरिरहँदै हुनुहुन्थ्यो भने शुभरात्रि, गुड नाइट भन्न चाहन्छु. र बेलायतमा यतिखेर 7 बज्न थालिसकेको छ, साँझ ढल्किँदैछ. सन्ध्याकालीन समयमा आफ्नो ख्याल गर्नु होला भन्दै आजको लागि म तपाईँको आफ्नो प्रस्तुता गणेश बिदा माग्छु. नमस्ते.